नमस्कार आदरणीय दर्शकवृन्द, आजको यो विशेष गोर्खा मञ्चको विशेष प्रस्तुति गहन कुराकानी हामी आज गहन कुराकानीमा प्रवेश गरेका छौँ। सधैँको जस्तै म ज्योति मगाएको तर्फबाट जम्मै दर्शकवृन्द सामु न्यानो अभिवादन र दर्शकवृन्दलाई फेरि पनि शुभकामना भन्दै हामी आजको कार्यक्रमभित्र प्रवेश गर्दैछौँ। आदरणीय दर्शकवृन्द, धेरै दिनको पर्खाइमा र गोर्खा मञ्चले विगत समयमा जसरी साहित्यिक कार्यक्रम गरिआएका छौँ, हामीहरूको धेरै दिनको यो अभिलाषा आज पुरा हुन जाँदैछ। हामीले धेरै दिन अघिदेखि नै यो प्रयास गरिरहेका थियौँ, यो जमर्को हातमा लिइरहेका थियौँ। गोर्खा मञ्चको पेजमा हामी एक दिन एकजना प्रसिद्ध साहित्यकार, आख्यानकार, उपन्यासकार, कथाकार, धेरै जस्तै जति पनि साहित्यिकका विधा हुन्छन् सबै साहित्यिकको विधालाई छुन्न पुग्नुभएको र राम्ररी बुझ्नुहुने यस्तो विशिष्ट साहित्यकारलाई हामी एक दिन यहाँ आमन्त्रण गर्छौँ र उहाँसँग हामी बसेर धेरै कुराकानी गर्छौँ भन्ने जुन हाम्रो मनको अभिलाषा थियो, त्यो अभिलाषा आज हामी पूर्ण गर्न लम्किरहेका छौँ। र आदरणीय दर्शकवृन्द, आजको यो विशेष गहन साहित्यिक छलफलमा आज हामीले निम्ताएको हाम्रो अतिथि हुनुहुन्छ कृष्ण धरावासी। र अब हामी विलम्ब नगरिकन सोझै स्वागत गर्न चाहदैछौँ कृष्ण धरावासीज्यूलाई। र कृष्ण धरावासीज्यूको म छोटो यहाँ परिचय दिएपछि मात्रै म यहाँ समक्ष जानेछु। कृष्ण धरावासीज्यू यहाँको 2017 श्रावण 3 शताब्दी 2017 श्रावण महिनामा यहाँको जन्म भएको थियो भने यहाँको निवास स्थल छ बिर्तामोड झापा। र आजको समयमा समग्र विश्वमा जसले हाम्रो नेपाली साहित्यलाई धेरै रुचाउनुहुन्छ उहाँहरूमध्ये कसैले पनि सायद कृष्ण धरावासी भन्दाखेरि यो नाम नसुनेको नहोला। यहाँको व्यक्तित्व नै यहाँको परिचय छ, यहाँको नाम नै एउटा सर्वपरिचित नाम हो। कृष्ण प्रसाद भट्टराई यहाँको सम्पूर्ण नाम, कृष्ण धरावासी भनेर हामी सबैले जान्दछौँ। आजसम्ममा यहाँको बाहुलीबाट जन्मेका कृतिले हामी सबै पाठकवर्गको मन छोएको छ। विशेष गरी म आफ्नो कुरा भन्ने हो भने मलाई झोला कृतिदेखिबाट सुरु गरेर शरणार्थी, राधा, अब माथि धेरै यहाँका पुस्तकहरू पढ्ने मैले यो मौका भेटेको छु र म धेरै दिनदेखि नै यो पल कहिले आउँछ यसमा पर्खाइमा थियौँ। म मात्रै नगरेर सम्पूर्ण हामी टोली नै यो पर्खाइमा थियौँ र आज यति खुसी लागिरहेछ हामी सँगै हुन्छ कृष्ण धरावासीज्यू। अहिलेसम्म यहाँको बाहुलीबाट 29 वटा कृतिहरू प्रकाशन भइसकेको छ र म यहाँको धेरै लामो परिचय नदिकन सोझै म फेरि पनि यहाँलाई स्वागत गर्न चाहे गोर्खा मञ्चको यस रमाइलो कार्यक्रममा गहन साहित्यिक छलफलमा म फेरि पनि कृष्ण धरावासीज्यू हजुरलाई म स्वागत गर्दछु। स्वागत छ। नमस्कार। र आज हामी धेरै साहित्यिक हजुरबाट धेरै साहित्यिक रसहरू हामी स्वादन गर्नेछौँ। धेरै कुराहरू हजुर समक्ष हामी जान्न चाहिरहेका छौँ, जान्न पाउनेछौँ। र सुरुमै म केही जिज्ञासा हजुरलाई राख्न चाहन्छु। पहिलो त हजुरको साहित्यिक यात्रा कहिले र कसरी सुरु भयो सर? मेरो साहित्यिक यात्रा मैले थाहा नपाइकन सुरु भयो। कक्षा 5 को विद्यार्थी हुँदाखेरि स्कुलमा हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप गर्नुपर्छ, कविता कथा के हुन्छ लेखेर ल्याउनु भनेर कक्षा शिक्षकले भनेपछि अर्को शुक्रबारदेखि लिएर जान थालियो। हरेक शुक्रबार सुरुमा त आफैले लेख्नुपर्छ भन्ने नै थाहा थिएन, अरूकै किताबबाट सारेर लग्यो। सरहरूले सुने, राम्रो ल्याइस् भने 1 वर्षभरि मैले अरूकै किताब सारेर सुनाएँ। किन अर्काको सारेर ल्याइस् भनेर कहिले कसैले भनेन, यसै गर्नुपर्ने होला भने गरिरहेँ मैले। तर कक्षा 6 मा पुगेपछि चाहिँ सार्नु हुँदैन, आफैले लेख्नुपर्छ भन्ने थाहा भएपछि अनि बल्ल आफूले लेख्ने भने कसरी लेख्ने भनेर लेख्न प्रयत्न गर्नतिर लाग्यो। अनि कहिले यसो बाँसघारीतिर गयो, कहिले खेतको आलीतिर गयो, कहिले रुखा फेदतिर गयो, चरा उडेको हेरौँ, पहाडलाई हेरौँ, हावा चलेको हेरौँ, प्रकृतिसँग सम्बन्धित कविताहरू लेख्न पढ
मैले लेख्न सिकेँ। त्यो भनेको 2028 सालको कुरा हो। अब नेपाल विक्रम सम्वत 2028 सालदेखि मैले त्यो थालेको हो। मेरो पहिलो कविता चाहिँ 32 सालमा यहाँ झापा भद्रपुरको सूर्योदय भन्ने पत्रिकामा पहिलो कविता छापियो। अनि त्यसपछि 34 सालमा स्कुलकै मुखपत्रमा एउटा कथा छापियो। अनि 35 सालमा फेरि अर्को एउटा रेड क्रसको पत्रिकामा एउटा कथा छापियो। त्यसरी बिस्तारै छापिन थाले। म 30 को दशकदेखि मेरो चाहिँ साहित्य यात्रा सुरु भएको अहिलेसम्म निरन्तर छ। हजुर सर, भनौँ 30 को दशकदेखि यात्रा सुरु हुँदाखेरि बालक हराएको सूचनाबाट भएको साहित्यिक कृति प्रकाशनदेखि आजसम्म आउँदा यहाँको नवीनतम कृति कुन चाहिँ हो सर? सबभन्दा नवीनतम कृति भनेको अहिले भर्खरै अस्ति तिहार अगाडि वर्तमान भन्ने एउटा कथा सङ्ग्रह प्रकाशित भएको छ। अहिले त्यो नेपालका विभिन्न पुस्तक पसलहरूमा पुगिसकेको छ। त्यो हजुर, वर्तमान। हजुर, यहाँले शरणार्थी उपन्यास लेख्नु अघि असम भ्रमण पनि गर्नुभएको थियो। जबकि हामी सबै असमबाटै छौँ, त्यसैले मैले यो प्रसङ्ग निकाल्न पुगेँ। यहाँले शरणार्थी उपन्यास लेख्नु अघि असम भ्रमण गर्नु भएको थियो। असमको भ्रमणले यो उपन्यास लेखनमा केही सघाउ पुर्यायो कि शरणार्थी जस्तो उपन्यासको लागि? अब त्यस बेला यो 2050-51 सालतिरको कुरा होला जस्तो लाग्छ मलाई। हजुर, अनि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उपकुलपति मदनमणि दीक्षितको नेतृत्वमा 8जना नेपाली लेखक कविहरूको पूर्वोत्तर भारत भ्रमणको टोली निक्लेको थियो। 10 दिनको यात्रामा थियौँ हामी। हजुर, त्योभन्दा पहिला म सिलगढी भन्दा पूर्व लागेकै थिइनँ। डुवर्ससम्म पुगेको थिएँ, त्यहाँभन्दा हजुर उता म सर। लागेको थिइनँ। मेरो पहिलो त्यो यात्रा थियो र रेल पनि मैले जीवनमा चढेको पहिलोपल्ट त्यही हो, पहिलोपल्ट। हजुर सर। अनि तर रेल चाहिँ फर्किँदा चढेका हौँ। जाँदा चाहिँ हामी सिलगढीबाट बसमै गयौँ। रातभरि यहाँबाट झापाबाट काठमाडौँ गए जस्तै नाइट बस जस्तै भएर रातभरि हामी चाहिँ गुडेर हामी चाहिँ शिलङ पुगेका थियौँ। अनि हजुर, शिलङमा पुगेपछि त्यहाँ अब लीलबहादुर छेत्री, नवाब सापकोटाहरू त्यहाँका शिलङका गुवाहाटी पुगेका थियौँ। गुवाहाटीका उहाँहरूले हामीलाई स्वागत गर्नुभयो। त्यहाँ नेपाली मन्दिर भन्ने रहेछ, त्यहाँनिर चाहिँ हामीलाई स्वागत गर्नुभयो। त्यहाँ कार्यक्रमहरू भए र त्यसरी अनि गुवाहाटीमा केही कार्यक्रमहरू भए। त्यसपछि शिलङसम्म पुग्यो। अनि पछि त्यो काजीरङ्गा भन्ने एउटा ठाउँ रहेछ, त्यो वन्य निकुञ्ज, त्यहाँ पनि पुग्यो। तेजपुर पुग्यो। यसरी चाहिँ 4-5वटा ठाउँमा हामी चाहिँ घुम्यौँ। अनि 1 हप्ता जति आसाम यात्रा गरेर फर्किँदा हामी दार्जिलिङ, सिक्किम हुँदै सिलगढी हुँदै नेपाल पसेका थियौँ। त्यस सिलसिलामा चाहिँ के भयो भने त्यहाँ पुगेपछि त्यहाँका हाम्रा नेपाली मूलका मानिसहरूसँग भेट भएर कुरा हुँदाखेरि असमतिर अथवा यतातिर आएका नेपालीहरू कहिले आएर यहाँ कसरी बसेका छन्, यिनीहरूको सङ्घर्ष दुःखको कथा कस्तो छ, असममा उता बर्मातिरबाट आउने मान्छेहरू पनि ती छन्, नेपालतिरबाट जाने पनि ती छन्, भारतकै विभिन्न प्रान्तका नेपालीहरू पनि त्यही पुगेको सामाजिक आर्थिक विषयमा नेपालीहरूको अवस्था तिनै बिचमा विभिन्न मानिसहरूबाट चाहिँ सुनियो पनि र मैले रुचि राखेर पनि धेरै जिज्ञासा राखेर पनि अन्तर्वार्ताहरू गरेँ, अप्रत्यक्ष अन्तर्वार्ता। त्यही यात्राबाट फर्केर आएपछि नै मैले शरणार्थी उपन्यास लेख्ने निर्णय गरेको थिएँ। हजुर सर, यसको साथै म यो पनि जान्न एकदम उत्सुकता भइरहेको छु। शरणार्थी उपन्यास सम्पूर्ण लेखी सिद्ध्याउन हजुरलाई कति समय लागेको थियो होला? शरणार्थी उपन्यास मैले सुरु गरेर प्रकाश 6 वर्ष लाग्छ। सधैँ लेखिएन, अब कहिले लेख्यो, बिचमा छुट्यो, फेरि अध्ययन गर्नु पर्यो। शरणार्थी उपन्यास चाहिँ एउटा एक किसिमले भन्दा पनि शरणार्थी उपन्यास एउटा चाहिँ शोध ग्रन्थ जस्तै हो, रिसर्च टाइपको किताब हो। त्यो एउटा किताब लेख्न मैले धेरै किताबहरू प्रयोग गरेको छु। त्यहाँ मैले पछाडि रेफरेन्स पनि दिएको छु।
बिचमा कुन कृतिका कुन हजुर शब्दहरू कहाँ प्रयोग भए त्यो पनि गरेको छु। त्यो गर्नलाई हजुर हरेक किताबका सन्दर्भ यो उपन्यास जोड्नु पर्दाखेरि बिचमा टुट्नु हुँदैन, नटुट्ने गरी कथा बुझ्दै जानु परेकोले गर्दा धेरै समय लागेको छ। मलाई लाग्छ नेपाली पाठकहरू जो शरणार्थी उपन्यास पढ्नुहुन्छ उहाँहरूलाई मैले पहिले भूमिकामा त्यो कुरा प्रश्न नगरेको भए र ती बोल्ड अक्षरहरू नराखिदिएको भएदेखि यो सबै मैले नै लेखे जस्तो पनि हुने गरी त्यो त्यसरी जोडिएको छ त्यहाँ। त्यो कथा हजुर छुटिँदैन कहीँ पनि। कहाँबाट हजुर लीलबहादुर छेत्रीको कुरा पनि कहीँ कतै प्याराग्राफ त्यहाँ आइरहेछ, लीलबहादुर राईको आइरहेछ, कहीँ शिवकुमार राईको आइरहेछ, कहीँ कसको आइरहेछ, विक्रमवीर थापाको आएको छ, कसको आएको छ। विभिन्न किताबहरूका 2 लाइन 4 लाइन पनि यस्तो दुःख गरेर त्यो मिलाइएको छ। त्यसैले त्यो हजुर किताब लेख्न चाहिँ मलाई सुरु गरेदेखि प्रकाशन गरेको सम्म जोड्ने हो भने 6 वर्ष लागेको छ। किनभने 50 सालदेखि मैले सुरु गरेको 56 सालमा त्यो छापियो। हजुर सर। यहाँलाई सबैभन्दा मनपर्ने कृति शरणार्थी हो भनेर मैले हजुरको इन्टरभ्यूमा एकपटक सुनेको थिएँ। यस्तो एक बेजोड कृति हुँदाहुँदै राधा उपन्यासले मदन पुरस्कार प्राप्त गर्दा यहाँको प्रतिक्रिया के छ? होइन, त्यो त के हुन्छ भने मदन पुरस्कारको कुरा चाहिँ के हो भने त्यो वर्ष छापिएका कृतिहरू मध्येबाट हजुर कृतिहरू जो त्यहाँ दर्ता हुन्छन्, फेरि बजारबाट हजुर मदन पुरस्कार गुठीले आफै बजारबाट किताब टिपेर लाँदैन, त्यहाँ चाहिँ हजुर बकाइदा त्यहाँ चाहिँ फारम भरेर पुस्तक दर्ता गरिनुपर्छ। त्यो पुस्तक कि लेखकले दर्ता गर्छ कि प्रकाशकले दर्ता गर्छ। हजुर लेखकका प्रकाशकले कसैले गएर त्यो संस्थामा कृति दर्ता गरिदिनुपर्छ। त्यसरी दर्ता भएकाहरू मध्येबाट कुनै एउटा पुस्तकले त्यो वर्ष पुरस्कार पाउने हो। अब हजुर शरणार्थीको पालामा दिनेश अधिकारीको कविता सङ्ग्रह पुरस्कृत भएको थियो। अब हजुर विधै फरक परेको हुनाले त्यहाँ तुलना हुने कुरै आएन। उपन्यास र कविताको त विधै फरक परेको हुनाले कुन राम्रो कुन नराम्रो भन्ने प्रश्नै भएन। त्यहाँ कविता सङ्ग्रहले पायो, सकिहाल्यो कुरा। हजुर अब त्यो त्यति बेला त्यो शरणार्थी नराम्रो भएर नपाएको अथवा के भएको भन्ने भन्दा पनि अब त्यसमध्ये वर्ष आएका दर्तामा आएका मध्ये सबभन्दा राम्रो दिनेश अधिकारीको कविता सङ्ग्रह राम्रो मानियो र त्यसले पुरस्कार पायो। अब हजुर सर। पछि राधाको पालामा 62 सालमा साझा प्रकाशनले छापेको थियो, उसैले लगेर दर्ता गर्यौँ भन्थे। मलाई सूचना गरेका थिए तपाईँको किताब पनि हामीले साझाले छापेका 20वटा किताबको बिचमा तपाईँको किताब पनि हामीले दर्ता गरिदिएका छौँ भन्थे। अब त्यो नियमअनुसार दर्ता हुँदा 20वटा किताबको भिडमा मेरो पनि किताब गएको छ भन्दा मलाई खासै त्यस्तो अपेक्षा पनि थिएन, खासै केही पनि थिएन। तर पछि त्यो किताब पुरस्कृत भयो। अब त्यो वर्ष चाहिँ त्यही किताबले जितेछ होला। त्यसैले शरणार्थी भन्दा राधा राम्रो यस्तो भनेर तुलना गर्न मिल्दैन, किनभने शरणार्थी र राधाको बिचमा 6-7 वर्षको फरक छ, होइन? अब त्यो भएकोले गर्दाखेरि अब राधाले आफ्नो विशेषतामा पायो, शरणार्थीले पनि अरू पुरस्कारहरू त पायो, शरणार्थीले पनि प्रतिभा पुरस्कार पायो, अरू पुरस्कार पनि पायो त्यसले पनि। त्यसो हुनाले त्यो किताब दुईटै राम्रा किताब हुन्, दुईटैका विषयवस्तु फरक फरक छन्। अब दुईटै मन पराएकै छन् पाठकले। म त लेखक हुँ, मैले आफ्नै किताबलाई यो ठिक यो बेठिक भनिरहने कुरा आउँदैन। पाठक समालोचकहरूले किताबको मूल्याङ्कन आफै गर्नुहुन्छ, मैले त्यसलाई हेर्छु। हजुर, आज एकदमै खुसीको कुरा चाहिँ हामीसँगै हजुर जस्तो व्यक्तित्व हुँदाखेरि लीला लेखनको बारे हामीले चर्चा नगर्दा यहाँ केही त्रुटि नै हुन्छ जस्तो लाग्यो। त्यसैले म लीला लेखन के हो यो विषयमा एकदमै जान्ने उत्सुकता बढिरहेको छ। लीला लेखनको हजुर व्याख्याता हुनुहुन्छ, साधारण पाठकले बुझ्नुलाई यसको सरल परिभाषा कसरी दिनुहुन्छ सर? अब यसको ठ्याक्कै गणितीय स्तरको सूत्रात्मक रूपमा यसको कुनै परिभाषा बनेको पनि छैन, त्यस्तो खालको परिभाषा बनाउन पनि मिल्दैन। अब लामो सिद्धान्तको व्याख्या भएर गएको चिज हो। अर्थशास्त्रको परिभाषा जस्तै, भूगोलको केको परिभाषा जस्तै त्यस्तो परिभाषा यसको बनाइएको छैन, बनेको पनि छैन र यो बन्न पनि सक्दैन। त्यसैले यसलाई अलिकति लामो कुराबाट भन्नुपर्ने हुन्छ। खासमा यो लीला शब्द जुन हो, त्यो लीला शब्द चाहिँ हाम्रो
पूर्वीय दर्शन, पूर्वीय संस्कृत साहित्यका हजुर महान ग्रन्थहरू छन् हामीसँग। त्यसमध्ये चाहिँ त्यसको पनि त्यहाँ चाहिँ लीलाहरूका कुरा आउँछन्, जस्तो कृष्ण लीला, रामलीला भनेर ती चाहिँ हाम्रो चाहिँ पूर्वीय साहित्यमा चाहिँ देवताहरूका कुरा आउँछन् र देवताहरू चाहिँ पुनर्जन्म लिइरहन्छन्, अवतार लिइरहन्छन् भन्ने कथा आउँछ। अनि त्यो हुनाले चाहिँ कहिले अब विष्णुको अवतार राम, कृष्ण आदिहरू हुन्, उनीहरू चाहिँ उनी स्वयं भगवान भएर पनि पृथ्वीमा उनीहरू लीला गर्न आउँछन्, खेल्न आउँछन्, एउटा एउटा नाटकको पात्रले जस्तो भूमिका गर्न आउँछन्। उनीहरू वास्तवमा त्यो उनीहरू अर्कै हुन्, तर यहाँ अर्कै जस्तो भएर देखिएर सांसारिकताको चाहिँ प्रदर्शन गर्दछन् भन्ने मान्यता राख्दछ त्यसले। त त्यसलाई चाहिँ पूर्वीय साहित्यमा चाहिँ लीला भनेर भन्ने गरेको छ। कृष्णको लीला, रामको लीला, केको लीला, धेरैका लीलाहरूका कुरा आउँछन्। त्यो लीला शब्द चाहिँ हामीले भागवतबाट लियौँ। अब त्यो भागवतबाट लिएको हो त्यो लीला शब्द। तर यसको अर्थ चाहिँ अथवा यसले चाहिँ त्यही भागवतलाई अथवा तिनै पुराणहरूलाई तिनकै प्रचार गर्ने चाहिँ यसको उद्देश्य होइन। खालि शब्द सजिलोको लागि, सबैले बुझ्न, सबैलाई बुझाइरहन धेरै मेहनत गर्नु नपरोस् भनेर सजिलोको लागि त्यो शब्द हामीले हाम्रै भाषाबाट ग्रहण गर्यौँ, संस्कृत भाषाबाट ग्रहण गर्यौँ। लीला शब्दको खासै अर्थ चाहिँ के हो भनेदेखि खेल जस्तै बुझौँ न, खेल्नु जस्तो हो भन्नाले गम्भीरता चाहिँ हुँदैन भन्ने अर्थ हो क्या लीलामा। किनभने मृत्यु पनि एउटा लीला हो, जन्मनु पनि एउटा लीला हो, हामीले जीवनमा पाएका दुःख पनि लीला हुन्, सुख पनि लीला हुन् भनेर त्यसलाई सहज रूपमा बुझ्नलाई, सजिलो रूपले बुझ्न र सजिलो रूपले ग्रहण गर्न अरूलाई बुझाउनु पर्दा पनि त्यसरी बुझाउने चलन छ। कुनै पनि विषयमा एकदमै गहिरो रूपमा गएर डिप्रेसनको तहसम्म जानु पर्दैन, जानु हुँदैन, जाने आवश्यक पनि छैन। किनभने घटनाहरू विषयवस्तु भइरहन्छन्, आज छन्, भोलि फरक परिसकेका हुन्छ। त्यसैले त्यसलाई एकदम रूढसँगले त्यसलाई बुझ्नु हुँदैन भनेर रूढताका विरुद्धको एउटा चेतना विस्तार गर्ने विषय पनि हो त्यो। नेपाली साहित्यमा लीलाको प्रयोग इन्द्रबहादुर राईले 2034 सालमा एउटा लेख रूपरेखा, काठमाडौँबाट छापिने रूपरेखा पत्रिकामा भ्रान्तिहरू र लीला लेखन मात्र भन्ने एउटा निबन्ध लेखेर यसको यो नेपाली साहित्यमा यो शब्द पहिलोपल्ट त्यो निबन्धमा प्रयोग भयो र बिस्तारै यसका चर्चा परिचर्चा हुँदै गए। इन्द्रबहादुर राईले यसमा धेरै काम गर्नुभयो। उहाँले लेखहरू लेख्नुभयो, अन्तर्वार्ताहरू दिनुभयो, भाषणहरू गर्नुभयो, त्यसका आधारमा उहाँले सिर्जना गर्नुभयो, कथाहरू लेख्नुभयो, निबन्धहरू लेख्नुभयो। त्यसरी चाहिँ पहिलो यसको सुरुवात इन्द्रबहादुर राईले 2034 सालमा को रूपरेखा माध्यमबाट गर्नुभयो। त्यसपछि उहाँले विभिन्न समयमा यो गरिरहनु भएको थियो, मानिसहरू पढिरहेका थिए। पछि 2045 सालमा उहाँको कठपुतलीका मनहरू भन्ने कथा सङ्ग्रह आयो र त्यो सङ्ग्रहमा उहाँले चाहिँ यी कथाहरू लीलातिर छन् भनेर लेखकीयमा लेख्नु भएको छ, थोरै 3-4 वाक्यमा। र पहिलोपल्ट सिर्जना चाहिँ लीला सिर्जना चाहिँ कठपुतलीको मनलाई घोषणा गरिएको छ। इन्द्रबहादुर राईले त्यसरी घोषणा गर्नुभएको छ। त्यो किताब बजारमा आएपछि त्यही किताबलाई पढेर अनि पढेपछि मलाई जिज्ञासा बढेर मैले चाहिँ त्यसपछि यो विषयतिर बढी रुचि राखेर काम गर्न थालेको हुँ। यसको इतिहास चाहिँ यस्तो हो। अब लेखन के हो भन्दाखेरि चाहिँ लेख्दाखेरि लेखन हो, नलेख्दाखेरि यसको दर्शनलाई बुझ्यो भने बोध हो। यसको दर्शन बुझ्यो भने जीवनलाई, हाम्रो दैनिक जीवनलाई चलाउने एउटा बोधमय एउटा ज्ञानको स्रोत पनि हो यसको दर्शन। होइन साहित्यकारले हामी कथा, कविता, उपन्यास, नाटक, निबन्ध लेख्छौँ है, त्यही आधारमा भन्यो भने त्यो लेख्दाखेरि चाहिँ लेखन हुन्छ। नलेख्नेहरूले पनि बोध गर्यो भने लीला बोध हुन्छ। बोध गर्यो भने मान्छेमा डिप्रेसन हुँदैन, निराशा हुँदैन, नकारात्मकता हुँदैन। यसले जीवनलाई, संसारलाई, समाजलाई सकारात्मक दृष्टिकोणले हेर्ने दृष्टिकोणको विकास गर्न मद्दत गर्छ। त्यसकारण लीला लेखन आफैमा लीला चिन्तन, लीला दर्शन पनि हो, लीला बोध पनि हो र सिर्जनाकारका लागि लेखन पनि हो। हजुर सर, हजुरलाई लीला लेखनको व्याख्याता वा अभियन्ता पनि
भन्ने गरिन्छ। आयामिक लेखन, लीला लेखन, लीला दृष्टि, लीला बोध यी विषयहरूमा अन्तर सम्बन्ध छ कि सर? यी जम्मै एउटै हुन्, एउटै भन्नुपर्छ यिनलाई, किनभने लीला लेखनको प्रारम्भ गर्नु अघि आयामबाटै हजुर इन्द्रबहादुर राई, बैरागी काइँला, ईश्वर बल्लभहरूले यात्रा थाल्नु भएको थियो 2020 साल जेठदेखि। उहाँहरूले चाहिँ एउटा तेस्रो आयाम भन्ने पत्रिका सुरु गरेर त्यसबाट आयामको आन्दोलन सुरु भएको थियो। त्यो पत्रिका हजुर धेरै मोटो थिएन, त्यही 14-15 पेजको हुन्थ्यो एउटा पत्रिका, एक अङ्क 15-16 पेजको एउटा अङ्क हुन्थ्यो, 12 पेजको पनि हुन्थ्यो, एकदम सानो पुस्तिका भनौँ न, त्यो पत्रिका पनि के भन्नु, त्यो हुन्थ्यो। हजुर त्यो सर। पनि जम्मा 5 अङ्क, चारवटा पत्रिकामा 5 अङ्क भनिएको छ। अन्तिम अङ्कमा चाहिँ 4 अङ्क र 5 अङ्कलाई संयुक्त अङ्क भनिएको छ। त्यो जेठ, असार, हजुर साउन, भदौ 4 महिना छापियो, त्यहाँदेखि त्यो पत्रिका छापिएन। 2020 साल जेठ, असार, साउन, भदौ त्यो 4 महिनामा 5 अङ्क, एउटा संयुक्त अङ्क समेत 5 अङ्क तेस्रो आयाम भन्ने पत्रिका छापियो, त्यहाँदेखि छापिएन। पत्रिका हजुर बन्द भए पनि त्यो पत्रिकामा भनिएका कुराहरूको निरन्तरता र सिर्जनाको काम निरन्तर रहेको हुनाले पछि इन्द्रबहादुर, बैरागी काइँला अनि ईश्वर बल्लभ तिनैजनाले त्यसलाई चाहिँ निरन्तर अगाडि बढाएर लिएर जानु पर्यो। त्यो एउटा लेखन सिद्धान्त, दर्शन भनौँ। तेस्रो आयाम पनि खालि लेखन शैली मात्र होइन कि त्यो पनि दर्शनमा उभिएको छ। कुनै पनि दृष्टिकोणहरू, कुनै पनि लेखन प्रविधिहरू दर्शनमा उभिएका छन् भने तिनीहरू दिगो हुन्छन्, पछिसम्म रहन्छन्। दर्शनमा अडिएका छैनन् भने ती प्रयोगका लागि आउँछन् र केही कालपछि ती आफै हराएर जान्छन्, तिनको कालिक मूल्य रहँदैन। तेस्रो आयाम हजुर कालिक मूल्य सहित छ, किनभने उसका आफ्नै धारा, दृष्टिकोण, दर्शनहरू छन्। त्यो दर्शनलाई उनीहरू आफ्नो सिर्जनामा प्रयोग गर्न खोज्छन्। अब प्रयोग चाहिँ 100% हुन्छ, 100% सफल हुन्छ भन्न सकिँदैन, तर प्रयोग कुनैमा थोरै, कुनैमा धेरै हुन्छ, तर त्यसको एउटा प्रयोगसँग एउटा दृष्टिकोण पनि सँगसँगै गएको हुन्छ। अनि हजुर त्यही आयाम अघि बढ्दै 20 सालमा सुरु भएको आयामका कविताहरूले नेपाली साहित्यमा त्यति बेलै पनि एकदमै ठुलो हल्ला लिएर आयो। नभन्दै 29 सालको मदन पुरस्कार ईश्वर बल्लभको आँखाका फुलहरू हुन्, आँखाका फुलहरू होइनन् भन्ने कविता सङ्ग्रहले प्राप्त गर्यो। त्यसो गर्दा तेस्रो आयाम सम्मानित भयो, तेस्रो आयाम स्थापित भयो, किनभने त्यो आन्दोलनद्वारा अभियान अन्तर्गत लेखेका कविता कृतिले मदन पुरस्कार पायो। त्यसपछि मदन पुरस्कार, ईश्वर बल्लभको कविता सङ्ग्रहले मदन पुरस्कार पाएपछि तेस्रो आयाम नेपाली साहित्यमा स्थापित भयो र 2032 सालमा बैरागी काइँलाको कविताहरू भन्ने कविता सङ्ग्रहले साझा पुरस्कार पाएपछि त्यो पनि स्थापित भयो। त यो हुँदाहुँदै तर 34 सालमा पुग्दा नपुग्दै इन्द्रबहादुर राईले तेस्रो आयामभन्दा एक चरण अगाडि बढेर उहाँले लीला लेखन भनेर सुरु गर्नुभयो। तर उहाँको त्यो अभियानमा चाहिँ ईश्वर बल्लभ र बैरागी काइँला चाहिँ पछाडि नै आयामतिरै छोडिनुभयो। इन्द्रबहादुर राई एक्लै लीलाको अभियान लिएर अगाडि बढ्नुभयो। चिन्तनमा आयामकै धेरै चिन्तनहरू लीलामा पुगेका छन्। खास गरी आयामका विभिन्न बुदाहरू मध्ये वस्तुता भन्ने कुरालाई चाहिँ लीलाले बोकेर गएको छ र अरू कुरा चाहिँ आयामलाई नै छोडिदिएको छ। त्यसैले गर्दा यिनीहरू सबै एक अर्कामा अन्तर सम्बन्ध छन्। लेखन, लीला लेखन, लीलाबोध, लीलाचेत भनेको त एउटै चिज हो, त्यसलाई विभिन्न नामले उच्चारण गरिन्छ। लेखन भन्दा लेख्नेलाई लेखन, बोध गर्दा दर्शन हो, चेत पनि दर्शनकै तह हो, ज्ञानको तह हो। त्यसकारण यी सबै एउटै हुन्। आयाम र लीलाको बिचमा चाहिँ अन्तर सम्बन्ध छ, किनभने आयाम हुँदाहुँदै आयाम चाहिँ लीलातिर प्रवेश गरेको हो। हजुर सर। आदरणीय दर्शकवृन्द, अहिले हाल हामीसँगै कृष्ण धारावासीजी हुनुहुन्छ र यदि हाम्रो जति पनि दर्शकवृन्द अहिलेको घडीमा हामीसँगै हुनुहुन्छ, उहाँहरूले जसले कार्यक्रमलाई हेरिराख्नु भएको छ, उहाँहरूको बिचमा पनि यदि उहाँहरूमा पनि केही जिज्ञासा छ, यहाँ समक्ष राख्ने जिज्ञासा छ भने कृपया हजुरले कमेन्ट बक्समा आफ्नो जिज्ञासा पनि लेख्न सक्नुहुनेछ। म फेरि सरसँग लीला लेखनकै भित्र पस्न चाहन्छु र लीला लेखनलाई लीला भ्रम वा भ्रमको खेती भनेर किन उपदेश लगाइन्छ सर?
होइन, भ्रम भन्ने शब्द पनि अपमानित शब्द होइन नि त। भ्रम हजुर भन्ने शब्द नि शब्द नकारात्मक पनि होइन, त्यो हजुर अपमानित पनि होइन। भ्रम भन्नु नराम्रो भन्नु पनि होइन। हजुर भ्रम पनि अरू शब्द जस्तै एउटा शब्द हो, जसले अरू शब्द सरह उसको पनि आफ्नो खालको अर्थ छ। अब हजुर सर। भ्रम भनेको के हो भन्दाखेरि चाहिँ कुनै चिज हामीले यही हो भनेर मानिराखेका हुन्छौँ, हजुर अनि मान्दा मान्दै भरे गएर त्यो मानेको चिज जे मानेका भनेको त्यो त होइन रहेछ भन्ने थाहा पाइयो भने त्यो थाहा पाएका क्षणबाट चाहिँ अघिको कुरालाई हामी भ्रम देख्ने हो क्या। हजुर भ्रम भनेको चाहिँ जब भ्रम भन्ने चिज टुट्छ अनि मात्र भ्रम देखिन्छ। त्यो नटुटिन्जेलसम्म भ्रम नै देखिँदैन नि। भ्रम भन्ने थाहा पाउँदा त हजुर सर। भ्रम टुटिसकेको हुन्छ। त्यसैले भ्रमको खेती भ्रम फैलाउने भन्ने होइन। भ्रम फैलेको कुरा त भ्रम टुटिसकेपछि मात्र थाहा पाइन्छ। थाहा पाइकन हजुर भ्रम फैलाएको कसैले पनि हुँदैन। भ्रम भन्ने चिज त जब टुट्छ अनि मात्रै अघिको कुरा भ्रम रहेछ भन्ने हुन्छ। अँध्यारोमा हामीले एउटा चलन चल्तीको एउटा उदाहरण के हुन्छ भने, अँध्यारोमा दोछायामा हामीले एउटा लामो डोरी देख्यौँ भने पहिला हाम्रो हजुर ज्ञानले के भन्छौँ, त्यो साँप हो कि भन्ने हुन्छ। साँपै हो हजुर भन्ने हुन्छ। त्यहाँ साँप छ त्यता नजाऊ, के हो बत्ती ल्याऊ, पहिला बत्ती बालेर हेरौँ के हो त भनिन्छ। अनि बत्ती बालेर ल्याएर हेरेपछि अनि मात्र छुट्टिन्छ त्यो साँप हो कि डोरी हो। त्यो बत्ती नबलुन्जेलसम्म, साँप अथवा डोरी भन्ने नछुट्टिउन्जेलसम्म हाम्रो पहिलो विश्वास चाहिँ साँपपट्टि नै जान्छ के। डोरी हुँदाखेरि मरिँदैन, डोरीसँग हामीलाई डरै छैन। डर हामीलाई साँपपट्टि भएको हुनाले डोरी नै भए पनि हामी डोरीलाई साँप पक्षबाट बढी बुझिराखेका हुन्छौँ। भने हाम्रो जीवनमा हामी हरेक क्षण भ्रमभित्र छौँ क्या। हामी हरेक क्षण भ्रममा छौँ। हरेक क्षणमा अघिल्ला विश्वास टुट्छन्। अघिल्लो विश्वास टुटेपछि टुटेका ठाउँबाट उभिएर पछि फर्केर हेर्दा हिजोको विश्वास चाहिँ भ्रम रहेछ, त्यसको कुरा मैले पत्याउनु गल्ती रहेछ, त्यसलाई मैले गरेको माया पनि गल्ती रहेछ, मैले हिजो त्यसरी कमाएको सम्पत्ति पनि त्यो सम्पत्ति नै होइन रहेछ, छोराछोरी भनेर यत्रो मरिहत्ते गर्यो, यी पनि त्यो मरिहत्ते गर्नु पनि केही रहन्छ, श्रीमती वा श्रीमान भनेर मैले जीवनै दिएँ, आखिर त्यसले मलाई छोडेर हिँड्यो अथवा अर्की स्वास्नी त्यसले ल्यायो, त्यो मेरी श्रीमती भने कि त्यो पनि अर्कासँग हिँडेर गई, तँसँग मैले जीवनै साटेको भने पनि गल्ती रहेछ भन्ने कुरा जब घटना घट्छ अनि पछि फर्केर हामीले हरेक कुरालाई हिजोको गरेको विश्वास चाहिँ ठिक होइन रहेछ भन्ने बोध गर्छौँ। त्यो बोधको ठाउँमा उभिएर हेर्दा हिजोको जिन्दगी भ्रम जस्तो लाग्छ। भ्रम बुझिकन कसैले पनि जिन्दगी बाँचेको हुँदैन। तर हामीले बाँचेको जिन्दगी विगतमा गएपछि भ्रम साबित हुन्छ। हामीले उदाहरणमा हेर्न सक्छौँ नि, हामीले हाम्रो जीवनसँग हाम्रो समाजसँग अत्यन्त घनिष्ठ भएर जोडिएको के हुन्छ भन्दा सबभन्दा ज्यादा जोडिएको आधुनिक युगमा हरेक व्यक्ति समाजसँग सबभन्दा घनिष्ठ भएर जोडिएको भनेको राजनीति हो। राजनीतिक विचारहरू, आस्थाहरू, दृष्टिकोणहरू, मान्यताहरू, राजनीतिक नेतृत्वहरू चाहिँ हामीले चाहँदा पनि नचाहँदा पनि समाज, व्यक्ति, परिवारमा अत्यन्त गहिरोसँगले घुलेका हुन्छन्। हामी तिनलाई विश्वास गर्छौँ। हामीले विश्वास गरेको विचार, हामीले विश्वास गरेको दल, हामीले विश्वास त्यसभित्र पनि हामीले विश्वास गरेको प्रतिनिधि अथवा नेता, त्यसले जे भए पनि आँखा चिम्लेर हामीले उसका कुरा मान्छौँ। उसले बोलाइसक्दा जुलुसमा जान्छौँ, उसले भनेको कुरा मान्छौँ, उसले भनेको ठाउँमा भोट पनि हाल्छौँ। यही मान्छे नै अन्तिम मान्छे हो, यसले गरेको कुरा नै ठिक हो र यसले मात्र गर्न सक्छ भनेर हामी गइरहन्छौँ। तर हामीले जे बुझेको त्यो मान्छे त्यो ठाउँमा त हुँदैन। त्यो मान्छे कहाँ परिवर्तन भइसकेको हुन्छ, त्यो भ्रष्टाचारी भइसकेको हुन्छ, त्यो ढाँट भइसकेको हुन्छ, त्यसले हिजो गरेका बाचाहरू केही पनि काम लागेका हुँदैनन्। अनि हामीलाई के लाग्छ भने गल्ती रहेछ, हामीले यसलाई पत्याउनु गल्ती रहेछ, यसले हामीलाई झुक्यायो भनेर भन्छौँ र अनि त्यसलाई छोड्छौँ र अर्को मान्छेलाई पत्याउन खोज्छौँ, त्यसले पनि भोलि त्यसै गर्छ। भन्नाले हामीले अहिलेसम्म मानेका विश्वासहरू ती के हुन् भन्दा विश्वासभरिका मात्रै हुन्। त्यो टुटेका दिन मात्र हामीलाई त्यो हिजोको विश्वास आज भ्रम रहेछ भन्ने लाग्छ। तर हामी बाँचिरहेका चाहिँ भ्रममा हुँदैनौँ। हामीले बाँचिरहेको सत्य पनि
एककाल परिस्थितिपछि भ्रम नै हुन्छ। त्यसकारण लीला लेखन भ्रमको खेती गर्ने होइन, यसले भ्रम चिनाउने काम गर्छ। तिमी अहिले जे बुझे भन्दैछौ नि, यो बुझाइ चाहिँ सत्य होइन है, यो भित्र असत्य पनि छ भन्ने बुझ नि। एक दिन तिमीले बुझेको यो विश्वास भत्किन सक्छ भन्ने संशय सहित आफ्नो विश्वासमाथि नै शङ्का गर्दै तिमी अगाडि बढ, किनभने त्यो भत्किने प्रबल सम्भावना हुन्छ भन्छ लीलाले। त्यसैले उसले भ्रमको खेती गर्दैन कि चिनाउने काम गर्छ। हजुर सर, धेरै खुसी लागिरहेको छ। धेरै कुरा हामी लीला लेखनका धेरै कुराहरू आज बुझ्न पनि मजाले पाइरहेका छौँ। यसैबीच अहिले भर्खरै हामीले यहाँ देख्न पायौँ डम्बर दाहाल सर, हजुर, विशिष्ट साहित्यकार डम्बर दाहाल सरले पनि हाम्रो यो कार्यक्रम हेरिराख्नु भएको थाहा लागिसकेको छ। उहाँले एउटा जिज्ञासा यहाँ राख्नु भएको छ धारावासी सरलाई। उहाँले लेख्दै हुन्छ, सर गोर्खा मञ्चको मूल थलो कार्बी आङ्लङबाट प्रकाशित हाम्रो 8 पत्रिकामा सन् 1985-86तिर तपाईँ हिरा आकाश, डिकमान बिरही, अमृतलाल श्रेष्ठ आदि कविहरूका भोग कविताहरू प्रकाशित भएका थिए। यो भोग कविता भनेको के हो र नेपाली साहित्यमा यसको प्रभाव कतिसम्म रह्यो? यो जिज्ञासा डम्बर दाहाल सरले हजुर समक्ष राख्दै हुनुहुन्छ। म यसैबीच डम्बर दाहाल सरप्रति पनि आभार व्यक्त गर्दै यही जिज्ञासा सर समक्ष पनि राख्न चाहे। पहिला त म डम्बर दाइले नमस्ते गर्दछु। उहाँसँग मेरो धेरैपल्ट भेटघाट भएको छ यहीँ झापा बिर्तामठमै। उहाँ उपचारको सिलसिलामा पटक पटक आइरहनुहुन्छ यहाँ। अहिले धेरै केही वर्षदेखि भेटघाट छैन। मलाई एउटा राम्रो सम्झना के छ भने उहाँले चाहिँ मेरो एउटा झोला कथामाथि एउटा पूरक कथा लेख्नु भएको छ। त्यो कथा छापिएको पनि छ, यतैतिरको कुनै पत्रिकामा छापिएको छ। म त्यो पत्रिका खोजिरहेको छु यहाँ कहाँनिर छ भन्ने हो। त्यसमा चाहिँ उहाँले चाहिँ के गर्नु भएको छ भने त्यो झोला लिएर आउने जुन बुढो मान्छे हो, जयपुरमा पुगेको बुढोलाई, उहाँले त्यो जयपुरको बुढोलाई ल्याएर मेरो घरमा ल्याएर छोडिदिनु भएको छ क्या उहाँको कथामा, होइन? झोला लिन यहाँ लिएर आउनु भएको छ। जे होस्, उहाँले पुनर्लेखन गर्नुभएको छ मेरो झोला कथामाथि, एउटा पुनर्लेखन गर्नुभएको छ। म त्यति बेला हामी रमाइलो मानेको थियौँ त्यो कथा पढ्दाखेरि। र उहाँसँग मेरो विभिन्न समयमा फेसबुकमा कुरा हुन्थ्यो। हिजो आज चाहिँ अलिक समय नमिल्यो र त्यति कुरा भएको छैन। ठिकै छ डम्बर दाइ। अब खासमा के थियो भने त्यो 2040 सालमा झापाबाट भवानी घिमिरेको नेतृत्वमा एउटा कविता आन्दोलन सुरु भयो। भवानी घिमिरेलाई भारतमा, पूर्वोत्तर भारतमा भवानी घिमिरेलाई नचिन्ने पुराना पुस्ताका नेपालीहरू प्राय छैनन् जस्तो मलाई लाग्छ। अब त उहाँ पनि दिवगत भइसक्नुभयो। उहाँको नेतृत्वमा नेपालमा ठुला ठुला काव्यिक आन्दोलनहरू भए। 2036 सालको सडक कविता आन्दोलन पनि भवानी घिमिरेको नेतृत्वमा भएको हो। अनि 2040 सालमा उहाँकै नेतृत्वमा झापाबाट हामी 8 जना युवा कविहरूलाई साथमा लिएर उहाँले भोग कविता आन्दोलनको घोषणा गर्नुभयो। त्यसका अभियन्ता उहाँ र हामी साथसाथै थियौँ। अनि हामीले कविता लेख्थ्यौँ, ठाउँ ठाउँमा गएर कविता सुनाउँथ्यौँ। अनि झापाका धेरै पत्रिकाहरूले, यता झापाका, दार्जिलिङ, सिक्किमतिरका, यता मोरङतिरका धेरै त्यति बेलाका साहित्यिक तथा समाचार पत्रहरूले भोग कविता भन्ने स्तम्भकै रूपमा माथि ब्लक राखिदिएर भोग कविता भन्दै हाम्रा कविताहरू छाप्थे। ती कविताहरूले चाहिँ त्यति बेलाको हाम्रो देशको राजनीतिक व्यवस्था चाहिँ निर्दलीय पञ्चायती व्यवस्था भएको हुनाले निर्दलीय पञ्चायती व्यवस्था अन्तर्गतका प्रशासकहरू चाहिँ हाम्रा कवितासँग तर्सिन्थे। किनभने कविताहरू अलिकति विद्रोही, अलिक क्रान्तिकारी स्वभावका कविताहरू हुन्थे। भोग, मान्छेका विभिन्न भोगहरू हुन्छ, शारीरिक भोग, आर्थिक भोग, मानसिक भोग, मनोवैज्ञानिक भोग, अनेक भोगहरू। मान्छेलाई त्यही भोगले चलाएको हुन्छ। तृप्तिको खोजीमा मान्छे दौडिरहेको हुन्छ। उसको भित्र भएको जुन भोग छ त्यो भोगलाई पुरा गर्नको निम्ति ऊ दौडिराखेको हुन्छ, भागिराखेको हुन्छ। तर त्यति बेला हाम्रो कविता लेखिरहेको बेलाको भोग भनेको चाहिँ हाम्रो स्वतन्त्रताप्रतिको भोग थियो। नेपालमा निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थाभित्र हामी लेखक, कवि, साहित्यकारहरूलाई, राजनीतिक कर्मी, विचारधारा राख्ने कसैलाई पनि वैयक्तिक स्वतन्त्रता थिएन। आफ्ना मत अभिव्यक्त गर्ने स्वतन्त्रता थिएन। एउटा कविता, मेरो एउटा कविता सङ्ग्रह जिल्ला पञ्चायतले, झापा जिल्ला पञ्चायतले चाहिँ वर्षमा एकपल्ट 2टा किताब छाप्ने भन्ने बजेट छुट्याएको थियो। छुट्याउँदा दोस्रो कि तेस्रो वर्ष
मैले एउटा कविता सङ्ग्रह त्यहाँ दिएको थिएँ जिल्ला पञ्चायतमा। जिल्ला पञ्चायतको बोर्डले कविता सङ्ग्रह पास गर्यो पाण्डुलिपि। अब छापिनुभन्दा पहिला सेन्सर गर्न सिडिओ कार्यालय त्यो पाण्डुलिपि सिडिओ कार्यालय पठाएछ जिल्ला पञ्चायतले। सिडिओ कार्यालयको कुनै एउटा घरदारले ती कविता पढ रातै धरकोटा कोरेर रातै कोरेर हरेक शब्दमाथि कोरेर यी शब्द परिवर्तन गर्नु भनेर पाण्डुलिपि फिर्ता पठाएपछि उसले भनेको अनुसारको शब्द चाहिँ परिवर्तन गरे भने त्यो कविता कस्तो हुन्थ्यो होला त। त्यसपछि मैले त्यो कवितै छापिनँ। त्यो पाण्डुलिपि अहिले पनि मसँग छ। त्यो रातो धर्का लागेका पाण्डुलिपि अहिले पनि मसँग छ। भन्नाले त्यस्तो राजनीतिक निरङ्कुशताको, वैचारिक निरङ्कुशताको, अब व्यक्तिगत स्वतन्त्रताको, अभिव्यक्तिको स्वतन्त्रता नभएको बेला हुनाले भोक कविता आन्दोलनको पहिलो हाम्रो चाहिँ दबाब चाहिँ यो व्यक्तिगत स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, मानव अधिकारको पक्षमा हाम्रा कविताहरू हुन्थे। ती कवितालाई हामीले अलग नाम दिएका थियौँ, भोक कविता आन्दोलन भनेर। त्यो आन्दोलन एक किसिमको त्यो आन्दोलन 4 वर्ष चल्यो र 4 वर्षपछि देशमा प्रजातन्त्र पनि आयो। 2047 सालमा प्रजातन्त्र आएपछि हामीले हाम्रा भोक कविताले मागेको, त्यति बेला हामीले मागेको अभिव्यक्ति स्वतन्त्रता हामीलाई प्राप्त भएपछि हामीले कवितामा भोक भनेर लेख्न छोडेका हौँ। त्यो एउटा आन्दोलन। हजुर जहाँ गए पनि त्यहाँको विषयवस्तु टपक्क टिपेर कृति निकाल्नु भएको छ। यो हामीले देखेका छौँ। जब हजुरको ग्रेट फल्स पढ्छौँ, हजुर अमेरिका भ्रमणबाट यो ग्रेट फल्स जन्मन पुग्यो। यसरी जर्मनी भ्रमणबाट ग्यास्टापो जन्मिन पुग्यो। यसरी नौलो परिवेशमा यस्ता कृतिहरू लेख्न तपाईँलाई केही अप्ठ्यारो पर्दैन सर? मेरो चाहिँ कस्तो भएछ भने मेरा अधिकांश किताबहरू चाहिँ यो सम्बन्धित विषयसँग नजिक भएर लेखिएछन्। मैले जानी त्यसो त गरे होइन। शरणार्थी उपन्यास पनि मैले आसाम जाँदाखेरि त्यहाँ गएर एउटा किताब उपन्यास लेख्छु भनेर यहाँबाट त्यो टोलीमा मिसिएको थिइनँ। तर उहाँ पुगेर मैले फर्केर त्यहाँको अध्ययन गरेर फर्केर आएपछि मलाई त्यो विषयले एकदम थिचेको हुनाले मैले आएपछि त्यो विषयलाई लेख्नलाई अरू थुप्रै रिफरेन्सहरू प्रयोग गरेर मैले चाहिँ त्यो किताब लेखेँ। र नेपाली उपन्यासमा सन्दर्भ सामग्री सहित उपन्यास लेख्ने चलन पनि सायद शरणार्थी उपन्यासबाटै सुरु भयो होला जस्तो मलाई लाग्छ। मैले कुनै पनि उपन्यासका पछाडि सन्दर्भ सामग्रीहरू देखेको छुइनँ। तर शरणार्थी उपन्यासमा ती सन्दर्भ कुन सामग्री प्रयोग गरियो, को मान्छेहरूसँग भेट गरियो, कुन पात्र चाहिँ सही हुन्, कुन पात्र काल्पनिक हुन्, ती जम्मैको अगाडि लेखक केमा ती कुराहरू प्रश्न राखिदिएको छ भनेपछि त्यही प्रकारले चाहिँ अरू उपन्यास लेख्दाखेरि पनि अब राधा किताब लेख्दा पनि मैले 3 वर्ष जति चाहिँ सबै पुराणहरू, उपनिषदहरू, यी जति आध्यात्मिक कृतिहरू थिए ती किताबहरू पढियो। अनि पण्डितहरू, ज्ञाताहरू, संस्कृत भाषाका ज्ञाता विद्वान पण्डितहरू, गुरुजीहरूसँग बसेर छलफल गरेर, बहस गरेर, विवादहरू गरेर, अध्ययन गरेर एक किसिमको रिसर्च टाइपकै काम गरियो राधा उपन्यास लेख्दा पनि। अब त्यसपछि तपाईँ भन्ने एउटा उपन्यास छ मेरो, त्यो अलिक कम चर्चामा छ। त्यसको तेस्रो संस्करण छापिँदैछ अहिले। जनयुद्ध, नेपालमा चलेको 10 वर्षे जनयुद्ध, माओवादी जनयुद्ध जुन हो, त्यो जनयुद्धका विषयवस्तुमा पात्र, घटना, विषयवस्तु, जनयुद्धको प्रारम्भ हुनुपर्ने कारण के, जनयुद्ध सुरु भएपछि त्यो जनयुद्धले गरेका नराम्रा पक्षहरू के, त्यसबाट दुःख पाएका पात्रहरू के हुन् भन्ने कुरा चाहिँ त्यो तपाईँ भन्ने उपन्यासमा छ। त्यो दोस्रो पुरुषमा लेखेको छ। नेपाली साहित्यमा अथवा विश्व साहित्यमा पनि धेरै जसो आख्यानहरू कि पहिलो पुरुषमा कि तेस्रो पुरुषमा हुन्छन्, तर यो उपन्यास दोस्रो पुरुषमा छ। यो पनि एउटा प्रयोग प्रकारकै थियो। टुँडाल उपन्यास मैले 65 सालमा लेख्दा मैले जिटिजेडको प्रोजेक्टमा 1 महिने प्रोजेक्टमा लेखेको हुँ। सबभन्दा थोरै समयमा 20 दिनमा लेखेको उपन्यास चाहिँ त्यही हो, टुँडाल। र त्यो टुँडाल चाहिँ मन्दिरमा देखिएका टुँडालहरूको के महत्त्व हो त, ऐतिहासिक सांस्कृतिक महत्त्व भनेर त्यसको अध्ययन गर्दै लेखिएको त्यो टुँडाल उपन्यास हो। त्यो पनि अध्ययन गर्दै एउटा अध्ययनकै क्रममा तयार गरिएको हो भने
त्यसै गरी ग्यास चेम्बरमा पुगेर जब ग्यास चेम्बर हेऱ्यो त्यसपछि त्यसले त्यो ग्यास चेम्बरको त्यो त्यसले प्रत्यक्ष रूपमा आफूलाई पारेको प्रभाव र पछि गएर दोस्रो विश्वयुद्धका पूर्व र पश्चिमका इतिहासका ग्रन्थहरू पढेर औपन्यासिकरण गर्दाखेरि गेस्टापो भयो। अब अमेरिकामा पुगेपछि त नेपाली मानिसहरू मात्रै होइन कि संसारका जुनसुकै देशका मानिसलाई पनि अमेरिका अन्तिम गन्तव्य जस्तो लाग्छ, जान चाहन्छन्। पुगेपछि जति दुःख भए पनि फर्कन सक्दैनन्। ग्रेट फल्स, ठुलो एउटा छहराबाट तल झरे जस्तो, जबकि तल झरेको छहराबाट तल झरेको पानी माथि फर्किन सक्दैन। त्यस्तै कुनै न कुनै तरिकाले अमेरिका पुगेका मानिसहरू त्यहाँबाट बाहिर सदाको लागि बाहिर चाहिँ हत्तपत्त निक्लिन सक्दैनन्, थोरै मान्छे निक्लिन्छन्। त्यो पनि मैले नेपालीमा केन्द्रित, नेपाली जातिमा केन्द्रित गरेर अमेरिकामा पुगेका नेपालीका दुःख सुखका कुरा, पीडा सङ्घर्षका कुरा, डिप्रेसनका कुरा, ती सबको अध्ययन गरेर मैले अमेरिकाका 25वटा स्टेट घुमेँ। ती स्टेटमध्ये 10, 15, 16वटा स्टेटमा नेपाली मुलका भुटानिजहरू जो रिसेटलमेन्टमा गए तिनीहरू र नेपालबाट चाहिँ डिबी पारे गएकाहरू, भारतबाट कामका लागि गएकाहरू, बर्माबाट गएकाहरू, विभिन्न ठाउँबाट गएका नेपाली भाषाभाषीका मानिसहरूसँग भेटेर तयार गरेको किताब हो। त्यसैले मलाई के लाग्छ भने हामीले कुनै पनि किताब लेख्दाखेरि त्यो विषयसँग गहिरो सम्बन्ध राखेर, गहिरो अध्ययन गरेर, समय लगाएर सोधपूर्ण ढङ्गले लेख्यौँ भने चाहिँ पछिसम्मका पाठकहरूले पनि त्यसलाई पत्याउन सक्छ र लेख्नुपर्छ भने समय लगाएर लेखेको राम्रो हुन्छ जस्तो लाग्छ। हजुर सर, एउटा जिज्ञासा म आफै दोधारमा छु, सोधौँ वा नसोधौँ तापनि मलाई सोध्न मन लागिरहेछ। कृष्ण धरावासी, यो हजुरको यो नामको पछाडि मैले जतिसम्म भेटेको छु शरणार्थी उपन्यासले कृष्ण धरावासीलाई चिनायो एउटा कुरा छ भने, अर्कोतिर झोला कथाले कृष्ण धरावासीको नाम एकदमै चर्चामा हुन्छ भन्ने जस्तो दुईटा कुरा सुन्न पाउँदछौँ। हुन त हजुरको प्रत्येक किताब नै उति नै विषयवस्तु उति नै समेटेको छ, तापनि यो झोला कथा र शरणार्थी कथामा, शरणार्थी उपन्यास मध्ये हजुरले छान्नु पर्दा कुन चाहिँ कृतिलाई एकदम विशेष कृति भनेर छान्नुहुन्छ सर? अब यसमा के छ नि, फरक फरक भएको हुनाले एउटा मात्रै छान्नु पर्ने जस्तो हुँदैन। किनभने अब शरणार्थी उपन्यास चाहिँ नेपाली जातिको शरणार्थीयता माथि केन्द्रित भएको विषय हो। ठुलो समुदाय, एउटा ठुलो हजारौं लाखौं नेपाली मूलका नेपाली भाषी मानिसहरू विभिन्न कारणले विभिन्न कालमा देशबाट विस्थापित भएर टाढा विभिन्न ठाउँमा पुगे, अरू देशहरूमा पुगे, भुटान पुगे, भारत पुगे, बर्मा पुगे, पूर्वतिर लाग्यो, त्यसरी पुगे। जहाँ जहाँ पुगे त्यहाँ उनीहरूले इमान्दारपूर्वक त्यही भूमिलाई सेवा गरे, त्यहीको शासन व्यवस्थालाई सघाए, त्यहीका हुन खोजे, भइरहे पनि तर त्यहाँको समाजले, त्यहाँको राज्य सत्ताले उनीहरूलाई आफ्नो सम्झेन, जहिले पनि बाहिरबाट आएको सम्झ्यो र कालान्तरमा ती फेरि त्यहाँबाट पनि खेदिए। बर्माबाट खेदिए, आसाम आइपुगे, आसामबाट खेदिए, कोही भुटान छिरे, भुटानबाट खेदिए, नेपाल आइपुगे। यसकारण एउटा ठुलो एउटा समाज हिँडेछ क्या, थोत्रो डोको बोकेर हिँडेको, कहिले उता गयो, यता आयो, त्यही हजुरबाले लगेको डोको बोकेर नाति फर्क्यो। त्यो पीडा अहिले पनि छ, आइरहेका छन्। यी हाम्रा नेपालमा पनि आसामिज टोल भन्छन्, बर्मेली टोल भन्छन्, भुटानी टोल भन्छन्, सिक्किमे टोल भन्छन्। तिनै नेपाली मान्छे यताबाट उता गए, उताबाट यता आए, सिक्किमबाट आउनलाई सिक्किमे भने, सिक्किममा नेपाली भन्थे, नेपालमा सिक्किमे भन्छन्। उनीहरू कहाँका भए त? बर्मामा नेपाली भन्थे, नेपालमा बर्मेली भन्छन्। कहाँका भए त? यसको आफ्नै पीडा हो यो। यसको बारेमा मलाई धेरै, मतलब म पहिलो मेरो छापिएको उपन्यास पनि हो। योभन्दा पहिला अरू 15वटा उपन्यास लेखेर ती सबै नछापेर यो 16औं किताब छापेको हो मैले। अरू त अहिले पनि छापेका छैनन्, छाप्दिन पनि होला। छान्नु पर्दा त्यस्तो भएको हो। तर यसले मलाई चाहिँ जहिले पनि यसको भावुकताले मलाई छुन्छ। मैले 20औं पल्ट पढेँ होला, तर जहिले पनि म आफैलाई पनि यसको संवेदनाले चाहिँ जहिले पनि एकै प्रकारले समात्छ। अब झोला भनेको त आजभन्दा 100 वर्ष, अस्ति भर्खर 100 वर्ष पुग्यो। अस्ति असार 26 गते ठ्याक्कै 100 वर्ष पुग्यो सती प्रथा हटेको।
हजुर 100 वर्ष पुरानो पहिलाको नेपाली समाजमा अथवा हिन्दू समाजमा, खासमा भारत र नेपालमै, भारतमा पनि सती प्रथा थियो, त्यसकै छाया यता पनि आएको हो भनेपछि त त्यति बेला महिलालाई मरेको लोग्नेसँग जिउँदी पत्नीलाई डढाइदिने। अहिले हामी कल्पना हजुर गरौँ न, त्यो कस्तो असह्य पीडा हो त त्यो माथिको एउटा ऐतिहासिक हो। त्यो अहिलेको हाम्रो जीवनसँग त्यो सरोकार राख्दैन। त्यसले प्रत्यक्ष रूपमा आज हामी कुनै पनि विधवालाई अथवा पतिको मृत्यु हुने कुनै पनि छोरी बुहारी आमालाई डढाउँदैनौँ। त्यसकारण त्यो कथा मात्रै भयो। तर बिम्बात्मक रूपमा गयौँ भने अहिले पनि हामी डढाउँछौँ, किनभने अहिले पनि नेपालको तराईतिर दहेज नपाएका कारणले बुहारीहरू डढाउने चलन छ। पहाडतिर पनि यो माइतीहरूले चाहिँ पेवा नदिएको भनेर, त्यो माइतको नल्याएको भनेर पहाडमा पनि बुहारीहरूले दुःख पाएकै हुन्छन्। गरिबीको कारणले आफ्नै बाउ दाजु काका मामाहरूले आफ्नै छोरीहरूलाई भान्जीहरूलाई भतिजीहरूलाई बम्बईमा लगेर बेचिराखेका हुन्छन्। त्यो बम्बईमा बेचेकी एउटी चेलीले दिनका 5-7 जना लोग्ने मान्छेहरूलाई उसको शरीरले थामिरहनु पर्दा अहिले पनि त डढेकै अवस्था हो नि त। त्यो डढाएर मारी सरकै हो नि, उसको शरीर त वस्तु भयो, पदार्थ भयो, गुडिया भयो, संवेदनाहीन भयो। आज पनि महिलामाथि जुन हिंसाहरू भएका छन्, अब भारततिरको सूचना हामीलाई त्यति थाहा छैन। नेपालमा अहिले हरेक दिन 5 देखि 7 जना महिलाहरू बलात्कृत हुन्छन् भनेर पुलिस रिपोर्ट छ। 5 वर्षकी बच्चीदेखि 65 वर्षकी वृद्ध महिला समेत बलात्कृत भइरहेका छन्। बलात्कार गरेर छोडेको मात्र होइन कि मारिदिएका छन्। हेर्नुहोस्, त्यस्तो पीडा अहिले पनि हाम्रा छोरी चेली आमाहरूले भोगिरहनु परेको छ भनेपछि अब शरणार्थी र झोलालाई छान भन्नु पर्दा चाहिँ विषयगत रूपले दुईटै विशिष्ट हुन्। एउटालाई अर्काले थिच्नुपर्छ जस्तो मलाई लाग्दैन। हजुर सर। सर यसैबीच हामीसँगै मोहन सुवेदी सर जुट्नु भएको छ र मोहन सुवेदी सरले यहाँ एउटा जिज्ञासा राख्नु भएको छ। नमस्कार, हामीले भोगेका घटनाहरू असत्य र भ्रम नै हुन् त? के त्यसो भए लीला लेखन वास्तविकतादेखि टाढा छ? वर्तमान लीला लेखनको प्रासङ्गिकता कतिको छ भनेर एउटा जिज्ञासा यहाँले सार्नु भएको छ मोहन सुवेदी सरले। हामीले अघि पनि मैले सुरुमा भने, हामी फेरि फर्केर त्यही ठाउँमा पुग्यौँ क्या, भ्रम भन्ने ठाउँमा पुग्यौँ होइन। पहिलो हामीले भ्रम भन्ने जुन विषय शब्द छ त्यसलाई नकारात्मक अर्थमा बुझ्नै हुँदैन। त्यो नकारात्मक हुँदै होइन, त्यो त हामीले बाँचिरहेको परिवेशलाई बुझाउने एउटा शब्द मात्रै हो के। हामी जे बाँचेका छौँ त्यो बाँचेकोलाई उसले एउटा शब्द दिउँ न भन्दा भ्रम भन्ने शब्द दिएको। हामी त सारा जिन्दगी भ्रमले जे अर्थ बुझाउँछ त्यसैमा, त्यही नै हो नि हाम्रो जीवनशैली नै। हामीले अहिलेसम्म रूढपूर्वक एउटै विषयवस्तुलाई लिएर कति हिँडेका छौँ त, कति हिँडेका छौँ। हामीले एउटालाई आज जुन विश्वास दिएका छौँ, जिन्दगीभरि त्यही विश्वास दिएका छौँ त हामीले आफूले। अर्काले पनि हामीले जसलाई विश्वास गर्छौँ त्यसले हामीलाई त्यही दिएको छ त। रात दिन हामी किन रुन्छौँ? धोका भयो, षड्यन्त्र भयो, त्यसले मलाई ढाँटो, त्यसले मलाई दुःख दियो, त्यसलाई मैले यत्रो विश्वास गरेको थिएँ, बाउ जस्तो सम्झेको थिएँ, मामा काका जस्तो सम्झेको थिएँ, आमा जस्तो सम्झेको थिएँ, मैले मेरो साथी भनेपछि मैले गर्दन दिने कुरा गरेको थिएँ, त्यसले मलाई यस्तो गरिदियो भनिराखेका छौँ त सबैजना। त्यो भनिराखेको भनेको त्यो किन भनेको हामीले भन्दा हामी त बाँचेकै भ्रममा रहेनछौँ त। त्यो साथीलाई गर्दन दिन पनि तयार हुने तर आज त्यसले दुःख दियो भनेपछि, हिजो हामीले त्यसलाई गर्दन दिन खोजेको कुरा आज थाहा पाउँदाखेरि हिजो दिन गल्ती गरेको रहेनछ हामीले। कस्तो साह्रो अन्धो भएका छौँ त हामी भने जस्तै हाम्रो जीवन नै त्यस्तै हो के। हामीले यो साहित्यमा भ्रम, यो कवितामा भ्रम, उपन्यासमा भ्रम भनेर एउटा सिद्धान्तको प्रमाणित गर्नमा हामीले मगज खर्च गर्ने होइन कि हामीले बाँचिरहेको जीवन दिन क्षण हामीले बाँचिरहेको कुरामा व्यवहारिक रूपमा हामी के कति चाहिँ दिन तनावग्रस्त छौँ त। आज भएको तनाव, आज जे विषयमा तनाव भएको छ त्यो हिजो विश्वासमा थियो के, पुरा विश्वासमा थियो। हिजो हामीले तमसो गरेर ऋण दिँदाखेरि
पुरा विश्वासले ऋण दिएका थियौँ, त्यसले तिर्छ भनेको म्याथमा भनेर। त्यो विश्वास नभए हामी दिनै थिएनौँ। तर आज उसले त्यो म्याथ कटाएको पनि 6 वर्ष भइसक्यो, तिर्दै तिरेन। त हिजो हामीले तमसी गर्दै गर्दा उसमाथि गरेको विश्वास आज हेर्दाखेरि भ्रम रहेछ कि रहन्छ। त्यस्तो फटालाई कसरी विश्वास गरेछौँ त भने आज आएर हिजो फर्केर हेर्दा हिजोका हाम्रा कर्महरू भ्रममय देखिन्छन्। तर वर्तमानमा हामीले बाँचिरहेको पनि भोलि बाँचिरहेको बेला बाँचिरहेको बेलामा हरेक बचाइ चाहिँ सत्य जस्तो लाग्छ। तर कालान्तरमा गएर हामी फेरि अर्को समय क्रममा पुगेपछि वर्तमानलाई हामी भूतमा पुगेपछि हिजोलाई हामी भ्रम देख्छौँ। त्यसैले लीला लेखन भनेको चाहिँ भ्रमलाई चिनाउने लेखन हो। भ्रमलाई चिनाउने बोध हो, बोध गराउने, भ्रम बोध गराउने चिज हो। जीवनबाट हामीले भ्रमलाई नकारात्मक बुझ्यौँ र भ्रम छैन भन्नु पनि एउटा भ्रम नै हुन्छ क्या। हामी भ्रममै भ्रममा छौँ तर भ्रम छैन भन्यो भने भ्रम छैन भन्नु हाम्रो आफ्नै एउटा अर्को भ्रम। त्यसैले भ्रम नकारात्मक अर्थ बोध गर्ने चिज होइन। साहित्यले भ्रम फैलाउने होइन कि साहित्यले त भ्रमलाई चिनाउँछ, साहित्यले असत्यलाई असत्य चिनाउँछ, सत्य सत्य छैन भने सत्य के हो भन्ने चिनाउन खोज्छ। त्यसैले लीला लेखनको औचित्य छ कि छैन भन्दा यसको औचित्य साबित गर्ने पनि हाम्रो काम होइन। यसको औचित्य छ भनेर अथवा छैन भनेर यसमा केही भन्नु नै छैन। यो त पानी जस्तै बगिरहेछ, हावा जस्तै चलिरहेछ। हाम्रो जीवन जे हो, जीवनमा जसरी हामी भूमिका निर्वाह गर्छौँ त्यही कुरालाई हामी लेख्छौँ। त्यो लेख्दाखेरि त्यसको पनि मूल्य चाहिँ क्षणिक नै हुन्छ। जस्तो वस्तुहरू क्षणिक छन् हाम्रो लेखन पनि क्षणिकै हो। त्यो पनि कालान्तरसम्म जाने, 1000 वर्षसम्म टिक्ने त्यसको केही अर्थै हुँदैन। किनभने एब्सोल्युट ट्रुथ, निर्विकल्प सत्य भन्ने केही चिज पनि छैन। पोस्ट मोडर्निस्टहरूले भनेको पनि त्यही हो। तर पोस्ट मोडर्निस्टहरू भन्दा पहिला यो कुरा हामीले भनेको, किनभने पोस्ट मोडर्निस्टहरूले 1950 देखि उत्तराधुनिकताका कुरा गरे, यो कुरा गरे। तर हामीले त गीतादेखि कुरा गरेका छौँ, महाभारतदेखि कुरा गरेका छौँ। सत्य चाहिँ निर्विकल्प हुँदैन, सत्य विकल्प सहित हुन्छ भने विभूति योगमा अर्जुनले के भनेको छ त? गाईमा कामधेनु मौ, शेषमा सापमा शेषनाग मौ, जुवामा कप्टी मौ, फलानु मौ मौ मौ, जम्मै नराम्रा चिज पनि मै हुँ, राम्रा चिज पनि मै हुँ भनेको छ नि त। त्यहाँ भने हाम्रो मात्रै कप्टी भनेको छैन, कप्टी पनि मै ग्रहण गरिएको छ। सकारात्मक कुराको पनि हाम्रो त त्यहाँ जस्तो भावले आउन् तिनमा त्यस्तै म भन्दछु, सबै मानिसहरूले पार्छ अनुगमन सक्छु भनेर गीतमा भनेको छ। त के भनेको भन्दा जो जस्तो भावले आउन् तिनमा त्यस्तै। आदरणीय दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ कृष्ण थारावासीज्यू। केही प्राविधिक समस्याले गर्दा हामीले उहाँको कुराहरू बुझ्न सकिसकेका छैनौँ। यसैबीच यहाँ प्रवीण नेपालज्यूको मैले कमेन्ट देख्न पाइरहेको छु, एकदम खुसी पनि लागिरहेको छ प्रवीण नेपालज्यूको कमेन्ट्स देखेर। यहाँले लेख्दै हुनुहुन्छ, वरिष्ठ कवि साहित्यकार श्री कृष्ण धारावासीज्यूप्रति साहित्यिक नमन गर्दै यो ऐतिहासिक कार्यक्रम आयोजन गर्नुभएकोमा गोर्खा मञ्चप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यो कार्यक्रम सम्पूर्ण दर्शक श्रोताहरूका निम्ति एकदमै लाभदायक हुन पुगेको छ। धन्यवाद भनेर प्रवीण नेपालज्यू लेख्दै हुनुहुन्छ। र प्रवीण नेपालज्यूलाई पनि हामी हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। यहाँ गोर्खा मञ्चले गरिआएको कार्यक्रममा, विभिन्न कार्यक्रममा यहाँ धेरै सहभागिता यहाँले पुर्याउनुहुन्छ। धेरै सघाउ हामीलाई टाढा मणिपुरदेखि यहाँ भएर पनि हामीलाई यति धेरै सघाउ पुर्याउँछ। यो यस्तो वरिष्ठ साहित्यिक मनमा हामी पनि नमन गर्दै यहाँप्रति धन्यवाद टक्राउन चाहन्छौँ। यहाँ धेरै कमेन्ट्सहरू आइरहेको छ। आजको यो क्षणमा हामी सबैका कमेन्ट्स पढ्न पनि असमर्थ छौँ।
हाम्रो इन्दिरा गौतमजीले पनि केही जिज्ञासा राख्नु भएको छ। अहिलेको घडीमा हामीसँग कृष्ण धारावासी सरको केही समस्या भएको भान भइरहेको छ, उहाँको नेटवर्कको समस्या भइरहेको छ। विशाल केसीज्यू पनि यो घडीमा हामीसँग जुटिसक्नु भएको छ। केही जिज्ञासाहरू यहाँले पनि उहाँप्रति राख्दै हुनुहुन्छ। हामी केही क्षण पर्खिनेछौँ, सायद उहाँको प्राविधिक समस्याको समाधान हुन्छ र उहाँलाई फेरि हामी भेट्नेछौँ। दिपेन्द्र अधिकारीज्यू लेख्दै हुन्छ, कृष्ण धारावासी सरसँगको कुराकानी एकदमै राम्रो लाग्यो भने लेख्दै हुन्छ। यहाँलाई पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ। र आदरणीय दर्शकवृन्द, यसैबीच म के भन्न चाहन्छु भने हाम्रो आउँदो शुक्रबारको दिन गोर्खा मञ्चको यसै पेजबाट लाइभ र सँगै युट्युब लाइभ हुन गइरहेको छ। सधैँ जस्तै हाम्रो प्रश्न तपाईँको उत्तर भाग 21 हामी लाइभ प्रसारण गर्नेछौँ। रात्रि ठिक 7:30 बजेदेखि यो कार्यक्रम सुरु हुन्छ। आफूहरू पनि यस कार्यक्रमको सहभागी बनेर कार्यक्रमको सफल तुल्याउँछ यो आशा राख्दछौँ। र यो घडीमा कृष्ण धारावासीज्यू अहिले हामीसँग जुटिसक्नु भएको छ। केही प्राविधिक समस्या यहाँ भएको हो। सर, इन्दिरा गौतमज्यूले केही जिज्ञासाहरू यहाँ सार्नु भएको छ। पहिला त यहाँले छोटकरीमा एउटा जिज्ञासा राख्नु भएको थियो, राधा उपन्यास लीला लेखनमा पर्छ भनेर एउटा जिज्ञासा अघि राख्नु भएको थियो र यसलाई एकदम छोटकरीमा। अब यो लीला लेखनको चाहिँ बोधपट्टिबाट बढी जानुपर्छ। लेखन शैली चाहिँ लेखकका आफ्ना आफ्ना हुन्छन्, व्यक्तिगत तरिकाहरू जसरी पनि उसले लेख्न सक्छ, तर यसमा बोधको पक्ष चाहिँ महत्त्वपूर्ण हुन्छ। र राधा उपन्यास पढ्दाखेरि नै हामी त्यहाँ चाहिँ जीवनका विभिन्न पक्षहरू त्यहाँ हामी देख्न सक्छौँ। कृष्णले का पक्ष, राधाका पक्ष, अरू पात्रहरूका जुन पक्ष छन् ती पक्षहरूबाट जीवनलाई नजिकबाट हेर्नका निम्ति कसरी तिनलाई चाहिँ पुरानो विश्लेषण भागवतका अथवा पुराणका पाराबाट भन्दा पनि आधुनिक चेतना सहित पौराणिक मिथकहरूलाई कसरी हेरिएको छ र ती पात्रहरूले कस्ता कुराहरू बोलिरहेका छन् पट्टिबाट हामीले त्यहाँ लीला हेर्नुपर्छ। त्यसो हुनाले गर्दाखेरि अब करिब करिब म त मेरा कथा उपन्यासहरूमा ती प्रविधि र शैलीहरूकै प्रयोग गरिराखेका हुन्छु, त्यसमा राधा त पर्छ नै। हजुर सर, यसैबीच अर्को एउटा जिज्ञासा आएको छ विशाल केसीज्यूको। विशाल केसीज्यू यहाँ केही जिज्ञासा राख्दै हुनुहुन्छ। यहाँको जिज्ञासा छ, भारतेली उपन्यासकारभित्र हजुरलाई कुन उपन्यासकारको उपन्यास धेरैभन्दा धेरै मनपर्छ, बसाइ छाडेर, र किन भनेर पनि यहाँले सोध्दै हुनुहुन्छ र यसको पनि निवारण गर्नुहुन्छ। अब त्यसमा अब धेरै किताबहरू त मैले भारतीय उपन्यासहरू पढ्न पाएको छुइनँ। त्यसका कठिनाइ के हुन् भने यो राज्य व्यवस्थाको कठिनाइ हो, किनभने यताका किताब पनि उता लान सजिलो छैन, उताका पनि यता ल्याउन सजिलो छैन। हामी एकदम जोडिएका छौँ, सब कुराले जोडिएका छौँ, तर किताबमा चाहिँ हामीलाई दुईटै देशहरूले जोडेका छैनन्, क्या जोड्नै दिँदैनन्। हामीले चाहिँ 100वटा किताब लिएर उता भारत जान चाह्यो भने बोर्डरमै रोकिदिन्छ, हामीलाई लानै दिँदैन। उताबाट ल्याउँदाको पनि समस्या हो। त्यसकारण भने जति ढङ्गले किताबहरू पाइँदैन यहाँ, त्यसले छैन। तर पुरानै किताब हेर्दा पनि मलाई दुईटा किताब बढी महत्त्वपूर्ण लाग्छ। एउटा इन्द्रबहादुर राईको आज रमिता छ र अर्को लीलबहादुर छेत्रीको ब्रह्मपुत्रको छेउछाउ। ती दुईटै उपन्यासहरू चाहिँ नेपाली जातिका मानिसहरू परदेशिएपछि उनीहरूले कस्ता सङ्घर्ष गरेका छन् त बाहिर गएर। एउटा दार्जिलिङमा जाने नेपालीहरूको सङ्घर्ष कस्तो हो त्यो आज रमिता छले भन्छ, र आसाम पुगेका नेपालीहरूको पीडा कस्तो भन्ने कुरा ब्रह्मपुत्रको छेउछाउले भन्छ। ती दुईटा उपन्यास पढिसकेपछि बाहिर बसेका नेपालीहरूको अधिकांश नेपालीहरूको जनजीवनलाई नजिकबाट बुझ्न सकिन्छ। ती किताब उपन्यासहरूले उठाएको त्यति बेला उठाएको सङ्घर्षको कथा आजसम्म पनि यथावत नै छ। त्यसकारण नयाँ किताबहरू पनि मैले नयाँ किताब अहिलेको नयाँ उपन्यासहरूलाई कम आँकेको होइन, धेरै त मैले पढ्नै पाएको छैन, त्यो मेरो कमजोरी हो। र पढेका मध्ये अहिलेसम्म पनि ती दुईटा उपन्यासले बाहिर बसेका भारतको पूर्वतिर हाम्रो नेपालभन्दा पूर्वको भारतका विभिन्न ठाउँमा बसेका नेपालीहरूको प्रतिनिधित्व गर्ने किताब चाहिँ त्यो लाग्छ। हजुर सर, यो अरू एउटा जिज्ञासा यहाँ मलाई हजुरप्रति राख्न मन परिरहेछ, त्यो चाहिँ भने उत्तर आधुनिकतावाद अहिले एकदमै धेरै चर्चामा रहेको बातको कुरा।
उत्तर आधुनिकतावाद भनेको के हो? लीला लेखन चिन्तनसित यसको केही सम्बन्ध छ कि? हजुर सर सुन्दै हुनुहुन्छ? केही समस्याले गर्दाखेरि भनौँ, नेटवर्कको केही समस्याले गर्दा सरहरूले हामी बिच हुनुहुन्न। जे होस्, हामीसँगै सर चाँडै आउनुहुन्छ। धेरै नजानेका कुराहरूले बोध गराइदिनु भएकोमा आभारी छु। लीला उपाध्यायज्यू लेख्दै हुनुहुन्छ। अरू पनि धेरै यहाँ कमेन्ट्सहरू आइरहेको छ। यसैबीच आदरणीय दर्शकवृन्द, आउँदो शुक्रबार, मैले अघि भन्दै सरको उसमा भन्न पाइनँ, आउँदो शुक्रबार सायं 7:30 बजे समयमा यही गोर्खा मञ्च प्रस्तुत गर्दछ हाम्रो प्रश्न तपाईँको उत्तर भाग 21 र भाग 21 मा आफूहरू जोडिएर हाम्रो सजिला जिज्ञासाका उत्तरहरू प्रेरण गर्नुहुन्छ, यो आशा राख्दछु। र स्वरप्रति मैले राखेको जिज्ञासा थियो, उत्तर आधुनिकतावाद भनेको के हो? लीला लेखन चिन्तनसित यसको के सम्बन्ध छ कि सर? उत्तर आधुनिकतावाद भनेको पनि पश्चिमबाट सुरु भएको एउटा साहित्यिक सिद्धान्त हो। अब यो उत्तर आधुनिकता चाहिँ साहित्यमा मात्रै सीमित छैन, यो जीवनका विभिन्न क्षेत्रमा, व्यापारमा पनि गएको छ, राजनीतिमा पनि गएको छ, विज्ञानमा पनि गएको छ, हरेक क्षेत्रमा त्यो गएको छ। मनोविज्ञान पनि गएको छ, इतिहासमा पनि गएको छ, हरेक क्षेत्रमा त्यो छिरेको छ। र त्यसले चाहिँ के भने, त्यसले उत्तर आधुनिकताले भनेको पनि त्यही हो, अन्तिम सत्य, कुनै पनि कुरा अन्तिम सत्य हुँदैन, रूढ हुँदैन, त्यो चाहिँ चलायमान हुन्छ, गतिशील हुन्छ, क्षणिक हुन्छ, परिवर्तनशील हुन्छ। एउटा वस्तुको अर्थ सधैँ एउटै हुँदैन कि, अर्थहरूको विचलन भइरहन्छ, शब्दहरूको पनि विचलन हुन्छ। र हामीले जे बुझिरहेका छौँ त्यो बोध नै अन्तिम होइन, सबै सङ्केतहरू मात्रै हो, सूचनाहरू मात्रै हो। त्यो एकदमै तात्विक रूप चाहिँ केही पनि हुँदैन भनेर उसले चाहिँ भन्छ। त्यो खालि साहित्यमा मात्र भन्दैन कि, धर्ममा पनि, संस्कृतिमा पनि, विज्ञानमा पनि, जुन विषयतिर छिरो पनि त्यस्तो हुन्छ भन्छ। व्यापारीकरण जाँदा पनि त्यस्तो हुन्छ भन्छ, सबैमा त्यस्तो हुन्छ भन्छ। अब लीला लेखन यस्तै कुराहरू भन्छ। लीला लेखनको इन्द्रबहादुर राईले चाहिँ लीला लेखनको प्रस्तावना गर्दाखेरि 20 सूत्रीय उहाँको चाहिँ प्रस्तावना जुन छ, त्यसमा उहाँले चाहिँ उत्तर आधुनिकताबाट पनि लिएको छ, मार्क्सवादबाट लिएको छ, जुङको मनोविज्ञानबाट लिएको छ, क्वान्टम फिजिक्सबाट लिएको छ। यी सबबाट हामीले पश्चिमका ती सिद्धान्तहरूबाट पनि अनेक सिद्धान्तबाट लिएका छौँ भनेको छ। यता पूर्वमा चाहिँ पनि चाहिँ के अरे जैन स्यादवादबाट पनि ल्याएको छ, मायावादबाट पनि लिएको छ, बुद्धका शून्यवादबाट पनि लिएको छ, यी विभिन्नबाट पनि हामीले लेखा छौँ भनेर कहाँबाट के लेखा छ भने त्यो स्रोतहरूको उल्लेख गर्नुभएको छ। त्यसको अर्थ के भने, लीला लेखन भनेको नितान्त मौलिक, एउटा मान्छेले मात्रै बनाएको, यो अरूले गरेकै होइन, अरूको यसमा केही हकदाबी नै छैन भन्ने कुरा होइन। यो के हो भन्दाखेरि, संसारमा भएका सबै खालका ज्ञानहरूका स्रोतहरू माथि यसले चाहिँ त्यहाँबाट राम्रा राम्रा चिजहरू ग्रहण गरेर फेरि अर्को नयाँ पाराले केही कुरा भनौँ भन्ने अभ्यास गरेको। यसले केही कुरालाई पनि एकदम पुँजीकृत गर्ने, मेरो मात्र हो भनेर यसले केही पनि भन्दैन। त्यसैले उत्तर आधुनिकता र लीला लेखनका बीचमा अन्तर सम्बन्ध पनि छ, किनभने उत्तर आधुनिकताका कैयौँ प्रभावहरू लीला लेखनले पनि ग्रहण गरेको छ र लीला लेखनले भनेका कैयौँ प्रभावहरू उत्तर आधुनिकताले पनि लगेको छ। किनभने हाम्रा पूर्वीय दर्शनका कृतिहरू, हाम्रा पूर्वीय वेदहरू, पुराण, उपनिषदहरू, गीताहरू युरोप र अमेरिकाका विभिन्न भाषामा अनुवाद भएर त्यहाँका मान्छेले पढिराखेका छन्, हेरिरहेका छन्। त्यहाँका विश्वविद्यालयहरूमा संस्कृत भाषा नै पढाइ हुन्छ र पश्चिममा पूर्वका जस्तै संस्कृतका पूर्वीय साहित्यका विद्वान मान्छेहरू भइसके। त्यसैले हाम्रा उपनिषदहरूमा, हाम्रा गीताहरूमा, हाम्रा पुराणहरूमा, हाम्रा ब्रह्मसूत्रहरूमा भनेका कुरालाई उनीहरूले आफ्नो भाषामा आधुनिक ढङ्गले पुनर्व्याख्या गर्दै उनीहरूका भाषाबाट हामीलाई पठाउँदैछन् र हामीलाई चाहिँ के भने, अङ्ग्रेजी भाषामा आएपछि त्यो सबभन्दा आधुनिक हुन्छ, सबभन्दा ठिक कुरा हो, सबभन्दा पत्याउनु पर्ने कुरै त्यही हो भन्ने एउटा अर्को हामीले अघि भन्यौँ नि भ्रम, त्यो भ्रम छ। त्यसकारण उनीहरू हाम्रो लगेर हाम्रै चिजलाई पुनर्व्याख्या गर्दै हामीतिरै र अरूतिर पनि पठाएर ठुलो
व्यवसाय व्यापार पनि गरिरहेका छन् युरोप अमेरिकाहरूले। र उनीहरूले भनेको कुरा पहिला सुनिन्छ, उनीहरूको ढ्वाङ माइकको ढ्वाङ ठुलो छ, उनीहरूका कुरा पत्याउने समुदाय छ। हाम्रै कुरा पनि उनीहरूले भने उताबाट धेरै बिग्छ, त्यो भएको हो। हाम्रो चाहिँ के छ भने तानुमुख थोरै मानिस, अनि हाम्रो पहुँच पनि छैन, त्यस्तो भएको। त्यसकारण उनीहरूले पनि देरिदा इन दिल्ली भन्ने त हामी किताबै पढ्न सक्छौँ। देरिदा पनि आएर दिल्लीमा बसेको छन्, आएर अध्ययन गरेका छन्। कैयौँ विद्वानहरूले, युरोपियनहरू, अमेरिकनहरू आएर भारतमा बसेर भारतका सबै तीर्थव्रतहरू घुमेर यहाँको जम्मै स्रोत लिएर गएर आफ्नो पाराले उनीहरूले व्याख्या गरेर यतितिर पठाएको छ। हर्मन हेसको सिद्धार्थ भन्ने उपन्यास पढ्यो भने बुद्धिज्म माथि लेखेको त्यति राम्रो उपन्यास छ, उसले नोबेल पुरस्कार पायो होइन। त्यो बुद्धिज्मको ज्ञान चाहिँ उसले बेलायतमा बसेर कसरी लियो होला त? उसले त यहीँ आएर चाहिँ नेपाल र भारतका बुद्ध दर्शनसँग जोडिएका विद्वानहरूसँग भेट गरेरै त्यसको चुरो कुरा लिएर लेखेको थियो। त त्यो प्रकारले चाहिँ उनीहरूले पनि हाम्रोबाट ल्याएका छन्, हामीले पनि उनीहरूबाट ल्याएका छौँ। ज्ञान भन्ने चाहिँ तेरो मेरो भन्ने नै हुँदैन। यो हावामा अक्सिजन छ, कसको हो अक्सिजन? मेरो कि तेरो? अमेरिकामा म अमेरिकामा थिएँ, त्यहाँ लिने अक्सिजन त्यही हो, अहिले बिर्ताउन छु, यहाँ लिने अक्सिजन पनि त्यही हो। ज्ञान त अक्सिजन जस्तै चिज हो, सबको लागि हितकार हुन्छ। त्यसकारण तेरो ज्ञान लिन्न, मेरो ज्ञान लिन्छु भनेर यदि हामी भन्छौँ भने हामीमा अर्को खालको एउटा चाहिँ भ्रम भनेको त्यहाँ। त्यसैले गर्दाखेरि यो चाहिँ उत्तर आधुनिकता र लीलाको बिचको अन्तर सम्बन्ध भन्ने चाहिँ छैन भन्न मिल्दैन। छ नै, त्यहाँबाट लिएको पनि छ, यताबाट उता लगेका पनि छन्। हजुर सर, आजको दिनमा एउटा जिज्ञासा जुन चाहिँ सोध्न पनि गाह्रो लागे तापनि यो जिज्ञासा यहाँ राख्नु एकदम मैले उचित ठानिरहेको छु। आजको दिनमा एक दुईवटा पुस्तक वा दुई चारवटा लेख, कविता, कथा लेख्दैमा लेखकले वा साहित्यकारको पगडी गुथाइहाल्ने परम्परा बस्दै गएको देखिन्छ। तपाईँका दृष्टिमा कस्तालाई लेखक वा साहित्यकार भन्न सकिन्छ सर? अब लेखक त लेखिसकेपछि लेखक भइहाल्यो होइन, हजुर, तर उसले लेखेको ग्रन्थ अथवा कृतिको गुणवत्ता कति छ, कस्तो छ, पाठकहरूले त्यसलाई कसरी लिएका छन्, समीक्षक समालोचकले कसरी लिन्छन्, त्यसले चाहिँ त्यो लेखकको चाहिँ स्तराङ्क चाहिँ त्यसले प्रमाणित गर्छ। धेरै लेख्दामा ठुलो लेखक हुने, थोरै लेख्दा नहुने भन्ने पनि हुँदैन। उसले थोरै लेखोस् वा धेरै लेखोस्, तर उसले लेखेको कृति चाहिँ कतिको महत्त्वपूर्ण छ त्यहाँ हुन्छ। जस्तो हामीले हेरौँ न, भुपि शेरचनले कतिवटा कविताका किताब लेखेको छ होइन? दुईटा तिनवटा कविताका किताब छन् भुपि शेरचनका, तर भुपि शेरचनलाई हामी किन हाम्रो ओठमै झुन्ड्याएर हिँड्छौँ? बैरागी काइँलाका कतिवटा कविताका किताब छन्? दुईटा कविताका किताब छन् बैरागी काइँलाका, सानो सानो छन्, यत्रा। तर बैरागी काइँलालाई हामीले त्यत्रो ठुलो कवि किन भन्छौँ? गोपाल प्रसाद रिमालका कतिवटा कविता सङ्ग्रह छन्? दुईटा त छन् नि, एउटा नाटक, एक दुईवटा नाटक, एउटा कविता। तर किन उनीहरू भयो भन्दा उनीहरूको कृतिका उनीहरूले लेखेका कविताको शक्ति यति ठुलो भयो कि त्यहाँ धेरैवटा कविता सङ्ग्रहको कामै आइलागेन। तर कतिजनाले फेरि डङ्गुर किताब लेखेका हुन्छन्, कुनै पनि किताब उनको प्रतिनिधि कृति बन्न सकेको हुँदैन, लेखिरहेका हुन्छन्। तिनलाई पनि धन्यवाद, केही त लेखेकै छन् नि त, केही त लेखेकै छन्। एउटा स्तरको पाठकलाई त उनका किताबले पनि त काम दिएको छ नि त। जम्मै पाठक चाहिँ एकदमै उच्च बौद्धिक हुन्छन् भन्ने त छैन। साधारण पाठकहरूको लागि साधारण किताबले काम गर्छ नि। प्रकाश कोविदका उपन्यास पढेर म हुर्केको मान्छे हुँ, म आफै उपन्यासकार भएँ, तर मैले त प्रकाश कोविदका जस्ता उपन्यास त लेखिनँ, अर्कै प्रकारको उपन्यास लेखेँ। तर म अहिले खुलेर भन्छु नि, म प्रकाश कोविदको उपन्यासमा रुचि पसेको मान्छे हुँ भन्छु। अहिले पनि प्रकाश कोविदका उपन्यासलाई प्राज्ञिक उपन्यासको रूपमा त राखिँदैन, व्यावसायिक उपन्यास भनिन्छ। बिक्री हुन्छन्, पढ्छन्, तर प्रकाश कोविदको उपन्यासलाई विश्वविद्यालयमा त पढाइँदैन नि होइन। तर प्रकाश कोविदको उपन्यासको हाम्रो समाजमा कुनै योगदान छैन र? छ नि। युधिर थापाका उपन्यासमा योगदान छ, वसन्तका उपन्यासको योगदान छ, जय धमलाका उपन्यासको योगदान छ, सुभाषका उपन्यासको योगदान छ। ती दार्जिलिङका यी व्यावसायिक उपन्यासकार हुन् भनेपछि हामीले कुनै पनि लेखकलाई हामीले अवमूल्यन गर्नै पर्दैन। उसले मूल्याङ्कन पाउने वा नपाउने उसकै कृतिले उसलाई निर्धारण गर्ने हुनाले हामीले निर्धारण गर्नु पर्दैन।
एउटा किताब हजुर बजारमा जाने बित्तिकै वा 10 वटा जाने बित्तिकै ग्राहकले अथवा पाठकले कसरी त्यसलाई ग्रहण गरे त्यसले नै के हो भन्ने कुरा साबित गर्छ। त्यसकारण पगरी गुथाउनु नगुथाउनुको के अर्थ छैन। तैपनि के हुन्छ भने एउटा गाउँमा एउटा थुप्रै किताब लेखेको मान्छे भने सबैले माया गरेर यो लेखकै हो भनिदिइरहेका हुन्छ, फुलमाला पनि लगाइदिन्छ। ठिकै छ, दुःख त गर नि, उसले त्यत्रो किताब लेख्यो, कागज खर्च गरौँ, मसी खर्च गरौँ, समय खर्च गरौँ, बुद्धि खर्च गरौँ, छापो भने पैसा खर्च गरौँ, यी सब चिज त उसले गरेको छ भने त्यसको लागि पनि त उसलाई त धन्यवाद दिनु पर्छ। हजुर। र सर अब हामी एकदमै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको यो व्यस्ततापूर्ण समयमा हामीले 1 घन्टाको समयमा आएका हौँ। हामी एकदमै अन्त्यमा जाँदाखेरि कार्यक्रमको हजुरबाट नवीन लेखक लेखिकाहरूलाई हजुर कस्तो सन्देश दिन चाहनुहुन्छ यस कार्यक्रमको मार्फत? अब यो चाहिँ के हुँदो रहेछ भने यो अब अलि हजुर पहिला अघि भने जस्तै भन्ने हो मैले, किनभने केही खास काम हुँदछन् जो सबैले भनि त्यो उमेरमा पुगेपछि त्यही भन्दो रहेछ। मैले पनि भने नयाँ जे आउँछ त्यसलाई टक्क टिपिनुपर्छ, पुराना पनि छोड्नु हुँदैन। पुराणहरू पढ्नुपर्छ, विभिन्न धर्मका किताब ग्रन्थहरू पढ्नुपर्छ, अहिलेका पनि पढ्नुपर्छ र भर्खर आउँदै गरेका विज्ञानका कुरा, मनोविज्ञानका कुरा, राजनीतिका कुरा, समूहका कुरा सब पढ्नुपर्छ। नयाँ केही छोड्नु हुँदैन। भेटेसम्म एकदम पढ्नुपर्छ है, धेरै पढ्नुपर्छ, थोरै लेख्नुपर्छ है भाइ भन्नुहुन्थ्यो। उहाँले भने जति त पढ्न सक्दैन, त्यही पनि केही त पढ्यो होला, उहाँको कुरो पत्याउने भएको। अब त्यही कुरो मैले फेरि इन्द्रबहादुर राईले भन्नुभएकै कुरो मैले फेरि भनिदिनुपर्छ नयाँ भाइ बहिनीहरूलाई। पढ्नुपर्छ भाइ बहिनी, नयाँ के आउँछ सबै पढ्ने, पुराना पनि छोड्ने होइन। हामीले पुराण सब पढ्ने, पूर्वाग्रह कुनै धर्ममाथि पनि पूर्वाग्रह राख्नु हुँदैन, कुनै राजनीतिमाथि पनि पूर्वाग्रह राख्नु हुँदैन, कुनै आदर्श दर्शनमाथि पनि आग्रह हुनु हुँदैन। ती सबै ज्ञानका स्रोत हुन्। मार्क्सवादका किताब पढेर मार्क्सवादी हुनै पर्छ भन्ने पनि छैन। अर्को विचारका किताब पढेर त्यही विचारको हुनुपर्छ भन्ने पनि छैन। कुनै मनोविज्ञान पढेर त्यस्तै हुनुपर्छ भन्ने पनि छैन। हामी निरपेक्ष भएर सबै बुझिराख्दाखेरि हुन्छ। गणेश बहादुर परसाई हुनुहुन्थ्यो, अब उहाँ दिवंगत हुनुभयो, मेरो गुरु पनि हो उहाँ। उहाँले पत्रिका पढ्नु पर्यो, समाचार पत्र पढ्दाखेरि समाचार पत्रको माथि शीर्षकदेखि अन्तिम पृष्ठसम्मका विज्ञापन पनि सबै पढ्नुहुन्थ्यो। समाचार मात्र होइन, स्तम्भ मात्रै होइन, लेख मात्र होइन कि त्यहाँ विज्ञापन, चिनीको विज्ञापन, साबनको विज्ञापन, अगरबत्तीको विज्ञापन पढ्नुहुन्थ्यो। अनि आजको पत्रिकाको त्यो अगरबत्तीको विज्ञापन हेर्नुभयो तपाईँले कस्तो छ भनेर सोध्नुहुन्थ्यो, अबर पार्नुहुन्थ्यो। गणेश बहादुरलाई भेटिन्छ भन्ने थाहा भएको दिन चाहिँ म त्यो विज्ञापन पढेर जान्थेँ। भरे सोधिहाल्नुहुन्थ्यो केही न केही भन्नाले। विज्ञापन किन पढ्दा भने हामी पढ्दैनौँ नि, तर पढ्ने हो भने त्यो विज्ञापन पनि पढ्नु भन्नुहुन्थ्यो क्या उहाँले। भनेपछि हामीले आफूभित्रका ज्ञानलाई बाहिर निकाल्न बाहिरको ज्ञान पनि भित्र हुनुपर्छ। भित्रको र बाहिरकोलाई मिसाएर तेस्रो ज्ञान बनाएर निकाल्ने हो। एकदमै मौलिक त हामीसँग के कुरा छ र? केही पनि छैन। हामी पनि अरूकै कुरा सुनेर, अरूकै सिकेर, अज्ञानतापूर्वक अरूकै कुरा हाम्रो कानबाट, आँखाबाट, ज्ञानबाट भित्र जस्तो भएर बसेको मात्रै हो। त्यो मेरो त होइन, अरूले हालिदिएकै चिज म भित्र हुर्केको, अलि बढेको, अलि फरक प्रकारको भएको मात्रै हो। त्यसैले मेरो ज्ञान, मेरो कृति, मेरो विद्वता भन्नु केही पनि छैन। यदि मैले त्यसो भने म पनि एउटा रूढतामा गएर पढ्नु भएको व्यक्ति हुन्छु। मेरो भन्ने केही चिजै छैन। भाषा पनि मेरो होइन, मलाई अरूले नि सिकाएका। यो भाषा म नेपालमा जन्मेर अथवा नेपाली मूलमा जन्मेर पो मेरो भाषा। म चाहिँ सुडानतिर जन्मेको मेरो भाषा के हुन्थ्यो? अथवा जर्मनीमा जन्मेको मेरो भाषा के हुन्थ्यो? दक्षिण भारतमा जन्मेको, मराठातिर जन्मेको मेरो भाषा के हुन्थ्यो? म त जन्मको कारणले यो भाषा मेरो भएको। यो मेरै भाषा त होइन नि। म जहाँ जन्मे पनि यही भाषा त बोल्ने थिएन।
त्यसको अर्थ मेरो भन्ने त केही पनि रहेनछ नि त। त्यसो भएपछि त मेरो शरीर पनि मेरो होइन नि, आधा बाबाको आधा आमाको जिन हो, मेरो आफ्नो त के हो? केही पनि होइन। त्यसैले मेरो आफ्नो भन्ने चिजै केही छैन, मौलिक भन्ने चिजै केही छैन, सबै मिसाइएका चिज हुन्। ज्ञान पनि मिसाएर दुईटा ज्ञान मिसेर तेस्रो निक्लिने हो। त्यसैले म त के भन्छु भने हाम्रा कुनै पनि साथीभाइहरू, नयाँ पुराना कोही पनि साथीभाइलाई मेरो अनुभव के हो भने हामीले हाम्रो समयले भ्याएसम्म, ज्ञानले भ्याएसम्म, भाषाले भ्याएसम्म, आफ्नो चेतनाले स्मरणले भ्याएसम्म, स्मृतिले भ्याएसम्म, आँखाले भ्याएसम्म, शरीरका अङ्गले भ्याएसम्म सहयोग गरेसम्म बढीभन्दा बढी जानकारमूलक हुनुपर्छ, अध्ययन गर्नुपर्छ, जिज्ञासु हुनुपर्छ। अनि त्यसलाई हाम्रो ज्ञानसँग मिसाएपछि केही चिज बनाउन सक्छौँ। हामी सबैले लेखकै हुनु पर्दैन। लेखक नहुनेले चाहिँ नपढ्नु भनेको होइन, लेखकले भन्दा बढी त पाठकले पढ्ने हो। लेखकले त एउटा किताब लेख्छ, पाठकले त 10-50 किताब पढिराखेका हुन्छन् नि। त्यही हो मेरो भनाइ। साह्रै राम्रो लाग्यो। यो लगभग 1 घन्टा 15 मिनटको बसाइमा हामीले धेरै आफूसम्म धेरै ज्ञान लिन पायौँ। अरू धेरै जिज्ञासाहरू आज मनमै रहे। फेरि यस्तो कुनै दिन मौका मिल्ला हामी यसको आशामा छौँ र हार्दिक हार्दिक धन्यवाद दिन चाह्यौँ कृष्ण धारावासीज्यूलाई। अहिले कमेन्टमा पनि हामी देखिरहेका छौँ, यहाँ दिपा सर्जा राईज्यूले पनि हार्दिक आभार आदरणीय धारावासी सरमा भनेर लेख्नु भएको छ। यहाँ धेरै कमेन्ट हामीले यहाँ देख्न पाएका छौँ। नवीन पौडेल सरले पनि भन्दै हुनुहुन्छ, कृष्ण धारावासीज्यूको कुरा म पनि ध्यानसँग सुन्दैछु, रमाइलो लाग्दैछ, नीति ज्ञान गुणले भरिएको लाग्यो लेख्दै हुन्छ। यसरी धेरै हामी यहाँ कमेन्ट्स भेट्टाएका छौँ। अबको घडीमा हामी यस कार्यक्रमबाट बिदा लिने पनि बेला भइसकेको छ। हामी अन्ततः आज गोर्खा मञ्चको यो टोलीले कृष्ण धारावासी सरसँग यसरी भेट्नुमा हामी यति धेरै सघाउ पुर्याउनु हुने गोविन्दराज भट्टराई सरप्रति पनि हामी हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछौँ। उहाँको माध्यमबाट नै आज हामीले धारावासी सरलाई यसरी भेट्न पुग्यौँ र यति धेरै यो व्यस्ततापूर्ण समयमा धारावासी सरले हामीलाई दिनुभएको यो समय हामी कदापि भुल्ने छैनौँ र यहाँलाई हामी अन्तर्मनबाट हार्दिक आभार प्रकट गर्दछौँ सर। यहाँलाई पनि धन्यवाद छ र यहाँका माध्यमबाट जसले मेरा कुराहरू सुन्नुभयो उहाँहरू सबैलाई पनि म नमस्कार गर्दछु। अब भारतको आसाममा बसेर पनि आजको यो प्रविधिलाई प्रयोग गर्दै यहाँहरूले मलाई आफ्ना केही विचारहरू भन्ने जुन मञ्च दिनुभयो त्यसको लागि म आभार प्रकट गर्छु। हवस् त, नमस्कार। नमस्कार सर। र आदरणीय दर्शकवृन्द, यहाँ कृष्ण धारावासी सरसँग यति लामो बसाएपछि हामीले धेरै कुरा यहाँबाट ज्ञान लिन सक्यौँ। धेरै कुरा रहिरहेको छ, तर हामी चेष्टारत हुन्छौँ। आउँदो कुनै सत्रमा हामी यहाँलाई यसरी नै हाम्रो आदर सत्कार यहाँले लिएर हामी समक्ष फेरि पनि उपस्थित दिनुहुन्छ, यो आशा हामी यहाँ समक्ष राखेका छौँ। र आदरणीय दर्शकवृन्द, आउँदो शुक्रबार सायद भनौँ रात्रि 7:30 बजेसम्म हामी यसरी पुरा लाइभमा भेट हुन्छौँ। तबसम्मको लागि हामी यो कार्यक्रमबाट यसरी नै आज हामी बिदा लिन चाह्यौँ। नमस्कार, शुभरात्री।